अस्ति हामी कहाँसम्म पुगेको थिए? प्री पोस्टहरु ए प्री पोस्टको हैन, सरी 5 मा थियो सायद। अब हेर है, हामीहरूले सुरुमा चाहिँ के गरेको थियौँ, अपरेटरको बारेमा पढेको थियौँ है। अपरेटरमा पनि कति प्रकारको हुँदो रहेछन् भन्दाखेरि अब यहाँ हेर सुरुमा हामीले के को बारेमा डिस्कस गर्यौँ, अपरेटर र एक्सप्रेसन। एक्सप्रेसन भनेको के हो त्यो पढ्यौँ, त्यसपछि अपरेटर भनेको के हो त्यो बुझ्यौँ। अपरेटर पनि कस्तो भन्दाखेरि अपरेन्डको आधारमा चाहिँ 3 भागमा डिभाइड भएको छ भने अपरेन्डहरूको अपरेसनको आधारमा चाहिँ कति भागमा डिभाइड भएको छ, एक्सन र युटिलिटीको आधारमा कति भागमा डिभाइड भएको छ भन्दाखेरि 8 वटा भागमा चाहिँ डिभाइड भएको छ है। र हामी कहाँ पुगेको थियौँ भन्दाखेरि इन्क्रिमेन्ट र डिक्रिमेन्ट अपरेटरमा पुगेको थियौँ है। यो अस्तिको नबुझेको छ भने त्यो अस्तिको प्रिभियस लेक्चरहरू हेर्नु है तिमीहरूले। ठ्याक्क मैले यति चाहिँ डिटेलली भनेको थिएँ। आज हामी कहाँ पुगेको छौँ भन्दाखेरि इन्क्रिमेन्ट र डिक्रिमेन्ट अपरेटरमा पुगेको छौँ है। अलि कन्फ्युजन छ भने त्यो रिकर्डिङहरू हेर्नु है, अर्थमेटिक रिलेसनलतिर मैले त्यो डिटेलली नै एक्जाम्पल दिएर नै एक्सप्लेन गरेको छु। त्यो के कन्फ्युजन छ भने रिकर्डिङहरू हेर्नु है। ल अब इन्क्रिमेन्ट र डिक्रिमेन्ट अपरेटरको बारेमा पढौँ ल है। यहाँ छ इन्क्रिमेन्ट र डिक्रिमेन्ट अपरेटर है। इन्क्रिमेन्ट र डिक्रिमेन्ट अपरेटर भनेको के हो भन्दाखेरि युनरी अपरेटर हो है। युनरी अपरेटर भन्दाखेरि के बुझिन्छ भन्दाखेरि जस्ट एउटा मात्र अपरेन्ड युज गरेको छौँ भने त्यसलाई हामीले के भन्छौँ, युनरी अपरेटर भन्ने गर्छौँ है। र युनरी अपरेटर कति प्रकारको छ भन्दाखेरि प्लस प्लस र माइनस माइनस छ है, दुई टाइपको हुने गर्छ है युनरी अपरेटर। र है अब हामी हिजो अस्तितिर के डिस्कस गरेका थियौँ, प्रिफिक्स र पोस्टफिक्सको बारेमा डिस्कस गरेका थियौँ है। म इक्जाम्पल दिएर डिटेली बुझाउँछु है तिमीहरूलाई। अब हेर है, प्रिफिक्स भनेको के हो, पोस्टफिक्स भनेको के हो त्यो बुझ्छौँ है। अब यहाँ हेर त, प्रिफिक्स भनेको के थियो र पोस्टफिक्स भनेको के थियो। मैले के भनेको थिएँ भन्दाखेरि अहिले त्यो व्हाइट बोर्ड पनि बनाउनु पर्यो एकैछिन। मैले के भनेको थिएँ अस्ति लास्ट टाइम भन्दाखेरि यदि कुनै पनि अपरेन्डमा यदि प्लस प्लस अर्थात् ए प्लस प्लस आएको छ भने र त्यसको अगाडि कुनै पनि असाइनमेन्ट अपरेटर युज गरेको छैन भने यी दुईटाले कस्तो काम गर्छ भन्दाखेरि एउटै काम गर्छ यो भन्नु। र यदि तिमीले अगाडिको कोडमा यो लेखेको छौ र यो लेखेको छौ भने यो भन्नु भनेको के हो, ए इक्वल टु ए प्लस 1 हो है। त्यस्तै गरी अब यो ए प्लस प्लसमा के हुन्छ भन्दाखेरि यसको र यसको अपरेसन चाहिँ सेम सेम हुन जान्छ है। यदि तिमीहरूले के गरेको छौ भन्दाखेरि कुनै पनि असाइनमेन्ट अपरेटर युज गरेको छैनौ भने फर इक्जाम्पल इन्ट ए इक्वल टु 10 भनेर मैले डिफाइन गरेँ है। र त्यसको साथसाथै मैले के गरेँ भन्दाखेरि ल अर्को मैले के गरेँ भन्दाखेरि इन्ट बी 9 भनेर डिफाइन गरेँ, ल 5 भनेर डिफाइन गरेँ है, 5 भनेर डिफाइन गरेँ। र मैले यसमा चाहिँ के गरेँ भन्दाखेरि यो हाम्रो के हो, प्रिफिक्स हो कि होइन, प्रिफिक्स हो है। र यसले काम कस्तो गर्छ भन्दाखेरि ए इक्वल टु ए प्लस 1 जस्तो काम गर्छ। यदि हामीहरूले कुनै पनि असाइनमेन्ट अपरेटरहरू युज गरेको छैनौँ भने, यदि फर इक्जाम्पल इन्ट तिमीहरूले डिफाइन गरेको छौ हो, यदि अब यहाँ कस्तो हुन्छ भन्दाखेरि इन्ट सी इक्वल टु प्लस प्लस ए गरेको छौ भने यसको नेचर फरक हुन्छ, प्लस सी इक्वल टु ए प्लस प्लस गरेको छौ भने यी दुईटाको नेचर कस्तो हुन्छ भन्दाखेरि फरक फरक हुन जान्छ। तर तिमीहरूले कुनै पनि असाइनमेन्ट अपरेटर युज गरेको छैनौ भने ए प्लस प्लस ए र ए प्लस प्लस भन्नु एउटा नै हो है। पोस्ट फिक्समा हेर है, पोस्ट फिक्समा चाहिँ यो भन्नु र यो भन्नु भनेको एउटा नै हो है। अब यहाँ हामी हेर्न सक्छौँ, ल फर इक्जाम्पल मैले प्रिफिक्सलाई बी बनाएँ है। बी भनेको के हो, बी है। अब म यसलाई प्रिन्ट गर्छु है, प्रिन्ट या अब यसमा चाहिँ मैले के गरेँ भन्दाखेरि ल मैले ए के गरेँ भन्दाखेरि ल है द भ्याल्यु अफ ए एन्ड बी इज पर्सेन्टेज डी यसमा चाहिँ के गरेँ भन्दाखेरि म ए कमा बी गरेँ है। ए कमा बी गरेँ भने के आउँदो रहेछ हेरौँ है। यति भयो हामीले ए एकैछिन है, यहाँ हेर है, म सुरुमा तिमीलाई डिफाइन गर्छु अस्तिको यहाँ नोट हेरौँ।
अब यहाँ हेर है, मैले अस्ति लास्ट टाइम के लेखेको थिएँ भन्दाखेरि इन्ट ए इक्वल टु 10 छ है र इन्ट बी छ, इन्ट सी छ है। यदि हामीहरूले कुनै पनि एसाइनमेन्ट अपरेटरहरू युज गरेको छैनौँ भने ए इक्वल टु ए प्लस 1 र ए इक्वल टु ए प्लस 1 यी दुईटाको नेचर चाहिँ एउटै हुन जान्छ। यसमा मैले के भनेको थिएँ, प्लस प्लस अगाडि आएको छ भने यसलाई के भन्छौँ, प्रिफिक्स भन्ने गर्छौँ भने ए प्लस प्लस आएको छ भने हामीले के भन्छौँ, पोस्टफिक्स भन्ने गर्छौँ है। तर यदि हामीहरूले कुनै पनि एसाइनमेन्ट अपरेटर युज गरेको छौँ भने के हुन्छ भन्दाखेरि बी इक्वल टु ए प्लस प्लस युज गर्यो यो लेख्नु र बी इक्वल टु प्लस प्लस ए लेख्नु र बी इक्वल टु ए प्लस प्लस लेख्नु भनेको फरक हुन जान्छ है। फरक हुन्छ, यी दुईटाको नेचर डिफ्रेन्ट हुन जान्छ है। अब यहाँ हेर त, अब यसमा चाहिँ म अहिले देखाउँछु, तिमीलाई डिटेल लिने प्रोग्राम गरेर नै देखाउँछु, अहिले कन्फ्युज हुन्छ भनेर ल है। अब प्रिफिक्सको कुरा गरौँ है। प्रिफिक्समा बेसिकली के हुन्छ भन्दाखेरि, अब प्रिफिक्समा मैले के भने कुनै पनि एसाइनमेन्ट अपरेटर हामीले युज गरेको छौँ, बी इक्वल टु प्लस प्लस ए भनेर युज गरेको छौँ भने पहिलो नियम चाहिँ के हुन्छ भन्दाखेरि फर्स्टमा चाहिँ हामीहरूले के गर्छौँ, ए को भ्यालुलाई बढाउने गर्छौँ। ए को भ्यालुलाई बढाउँछौँ अनि हामी के गर्छौँ, नेक्स्ट स्टेपमा बीमा चाहिँ कसको भ्यालु हाल्छौँ, ए को भ्यालु हाल्छौँ है। यो प्रिफिक्सको है रुल चाहिँ, यो हाम्रो के हो भन्दाखेरि प्रिफिक्सको रुल हो। म फेरि भन्छु, प्रिफिक्सको रुल भनेको के हो, जब पनि हामीहरूले कुनै पनि एसाइनमेन्ट अपरेटर देख्छौँ प्रिफिक्समा भने यसमा के हुन्छ भन्दाखेरि बेसिकली नियम भन्दाखेरि सुरुमा हामीले के गर्छौँ, ए को भ्याल्यु बढाउँछौँ अनि ए को भ्याल्यु बढाइसकेपछि हामीले के गर्छौँ, ए को भ्याल्यु चाहिँ हामी केमा असाइन गर्छौँ, बीमा असाइन गर्छौँ। फर इक्जाम्पल ए इक्वल टु 10 छ भने हामीहरूले के गर्नु पऱ्यो, रुल अप्लाई गर्नु पऱ्यो है। र यस्तो केसमा चाहिँ बी को भ्याल्यु कति आउँछ भन्दाखेरि हेर त, प्लस प्लस ए भनेको छ, सुरुमा हामीले के गर्नु पर्यो, ए इक्वल टु ए प्लस 1 गर्नु पर्यो। मिनिङ के हो, ए को भ्याल्यु कति छ, 10 छ भन्दाखेरि ए को सट्टामा हामी कति लेख्न सक्छौँ, 10 लेख्न सक्छौँ। अब हेर त 10, हेलो ए माइक अफ गर है। अब हेर त 10 प्लस 1 भनेको के हो, 11 हो है, 11 आयो है। अब दोस्रो स्टेपमा हामीले के गर्छौँ, ए को भ्याल्यु चाहिँ हामी केमा असाइन गर्छौँ, बीमा असाइन गर्छौँ र ए को भ्याल्यु अहिले हाम्रो करेन्टली कति छ, 11 छ। सो आउटपुट हाम्रो कति आउँछ, 11 आउने गर्छ है। त्यस्तै गरी अब यहाँ हेर है, म अब के गर्छु, पोस्ट फिक्सको देखाउँछु है। पोस्ट फिक्सको रुल चाहिँ के हुन्छ, के हुन्छ है। यति मैले के गरेँ भन्दाखेरि सी इक्वल टु 7 भनेर असाइन गरेँ है। सी इक्वल टु असाइन गरिसकेपछि ल फर इक्जाम्पल तिम्रो कन्फ्युज हुन्छ, ल बी इक्वल टु मैले के गरेँ, ए प्लस प्लस भनेर असाइन गरेँ र यसको रुल चाहिँ के हो भन्दाखेरि सुरुमा हामीले के गर्नु पर्यो, बीमा चाहिँ के गर्नु पर्यो, ए को भ्याल्यु असाइन गर्नु पर्यो र त्यो पछि नेक्स्ट स्टेपमा के गर्नु पर्यो भन्दाखेरि ए को भ्याल्युलाई हामीले के गर्नु पर्यो, इन्क्रिमेन्ट गर्नु पर्यो। यति दुईवटा रुलहरू हामीले राम्ररी बुझ्नुपर्छ है, प्रिफिक्स भनेको के हो, पोस्टफिक्स भनेको के हो भनेर। हेर है, म फेरि भन्छु, प्रिफिक्समा हामीले के गर्नुपर्छ भन्दाखेरि सुरुमा हामीले के गर्छौँ, ए को भ्याल्यु बढाउँछौँ। ए को भ्याल्यु बढाइसकेपछि जुन ए को नयाँ भ्याल्यु छ त्यो नयाँ भ्याल्युलाई हामीले के गर्छौँ भन्दाखेरि बीमा असाइन गर्छौँ भने पोस्टफिक्समा हामीले के गर्छौँ भन्दाखेरि सुरुमा हामीले के गर्छौँ, बीमा चाहिँ ए को भ्याल्यु असाइन गर्छौँ अनि मात्र हामी के गर्छौँ, ए को भ्याल्युलाई बढाउने गर्छौँ। ल अब इक्जाम्पल हेरौँ है कसरी गर्ने भनेर। अब यहाँ हेर, म यसलाई सुरुदेखि लेख्छु। यहाँ हेर है, मैले के गरेँ भन्दाखेरि मैले पोस्ट फिक्स गरेँ है, ल प्रिफिक्स गरेँ। प्रिफिक्स गरेपछि यहाँ के हुन्छ, सुरुको पहिलो स्टेप के थियो हाम्रो, के थियो भन त, पहिलो हामीले के गर्छौँ, ए को भ्याल्यु बढाउने गर्छौँ है। ए को भ्याल्यु बढाउँछौँ, देन हामी के गर्छौँ, बीमा चाहिँ कसको भ्याल्यु हाल्छौँ, ए को भ्याल्यु हाल्छौँ। अब यहाँ हेर त कति आउँछ, प्रिन्ट एफ द भ्याल्यु अफ सी इज %d। अब हेर त सी को भ्याल्यु हाम्रो कति आउने भयो भन त, यो हेर त ए को भ्याल्यु हाम्रो कति छ, 10 छ। 10 हुने बित्तिकै कति हुन्छ भन्दाखेरि ए को भ्याल्यु 10 छ। सो अब यो सी इक्वल टु प्लस प्लस एमा हामीले के गर्नु पर्यो, ए इक्वल टु ए प्लस 1 गर्नु पर्यो। सुरुमा ए को भ्याल्यु हाम्रो कति छ, 10 छ। 10 लेख्न सकिन्छ कि सकिन्न एमा, सकिन्छ है। अब मैले ए को सट्टामा के लेखेँ, 10 लेखेँ। 10 लेखिसकेपछि के आउने भयो, ए प्लस 10 प्लस 1 भनेको कति हो, 11 हो। अब 11 भन्ने कति असाइन भयो एमा, 11 भन्ने असाइन भयो। सो अब लास्टमा हामीले के गर्छौँ, एमा चाहिँ के गर्छौँ, एमा ए को भ्याल्यु चाहिँ बीमा असाइन गर्छौँ। अहिले हाम्रो ए को भ्याल्यु कति छ, 11 छ। सो अब हामी के गर्न सक्छौँ, बीमा हामी कति असाइन गर्न सक्छौँ, 11 हुने भयो। सो अब हाम्रो के आउने भयो, ए द भ्याल्यु अफ सी। हेर है, अब हाम्रो यहाँ आउटपुटमा कति आउने भयो,
हेर त द भ्याल्यु अफ सी इज 11 भन्ने आयो कि आएन आयो है त्यही बुझ्यो कि बुझेन यो प्रिफिक्स भनेको बुझ्यो दाइ बुझ्यो है ल अब त्यस्तै गरी अब यहाँ हेर है पोस्ट फिक्समा के हुन्छ त्यो बुझौँ है पोस्ट फिक्समा मैले के गर्छु भन्दाखेरि ल मैले बीको भ्याल्यु लिएँ है अब मैले के गरेँ बी इक्वल टु ए प्लस प्लस भनेर लिएँ है यो पनि म प्रिफिक्सलाई पनि हटाउँछु तिमीहरू कन्फ्युज हुन्छौ होइन ल है मैले के गरेँ भन्दाखेरि अब बी इक्वल टु ए प्लस प्लस गरेँ है यसको चाहिँ के थियो भन्दाखेरि मैले के भनेको थिएँ यसमा हामीले के गर्छौँ सुरुमा हामीले के गर्छौँ ए को भ्याल्यु चाहिँ हामी कमा असाइन गर्छौँ भन्दाखेरि बीमा असाइन गर्छौँ है ए को भ्याल्यु जति छ त्यो भ्याल्यु हामी कतिमा केमा असाइन गर्छौँ बीमा असाइन गर्छौँ अनि हामी के गर्छौँ भन्दाखेरि ए को भ्याल्युलाई बढाउँछौँ ए इक्वल टु ए प्लस 1 भनेर बढाउँछौँ है अब यहाँ हेर त म अब ए को भ्याल्यु पनि प्रिन्ट गर्नु पऱ्यो माथितिर गर्नुपर्छ क्या प्रिन्ट एफ द भ्याल्यु अफ ए बिफोर पोस्ट भनेर हेर है ए को भ्याल्यु कति हुन्छ त्यो हेरौँ है ए को भ्याल्यु चाहिँ यो एसाइनमेन्ट अपरेटर लगाउनुभन्दा पहिलेको भ्याल्यु कति छ त्यो प्रिन्ट गराउँ र अब हामी के गराएको छौँ बी को भ्याल्यु प्रिन्ट गराउँछौँ है द भ्याल्यु अफ को भ्याल्यु असाइन गर्छौँ ल अब यहाँ हेर त प्रिन्ट एफ भ्याल्यु अफ ए आफ्टर पोस्ट फिक्स इज पर्सेन्टेज डी ए गऱ्यो है त्यसमा म उ गर्नु पऱ्यो लाइन ब्रेक गर्नु पऱ्यो ल हेर है एकचोटि म फेरि भनिदिन्छु यहाँ हेर है ए को भ्याल्यु हाम्रो कति छ हामीले सी युज गरेको छैन यसलाई हटाइदिन्छु बी अब यहाँ हेर है इन्ट ए इक्वल टु 10 मैले असाइन गरेको छु र इन्ट बी भन्ने पनि भेरिएबल मैले असाइन गरेँ अब मैले सुरुमा के गरेँ भन्दाखेरि ए को भ्याल्यु कति छ त्यो प्रिन्ट गराएँ द भ्याल्यु अफ ए बिफोर पोस्ट फिक्स भनेर मैले ए को भ्याल्यु प्रिन्ट गराउँछु भन्दाखेरि अहिले हाम्रो भ्याल्यु कति आयो 10 आयो है प्रिन्ट गर्दाखेरि द भ्याल्यु अफ ए बिफोर पोस्ट फिक्स इज 10 भनेर आउने भयो है त्यस्तै गरी अब मैले के गरेको छु पोस्ट असाइनमेन्ट युज गरेको छु पोस्ट फिक्स युज गरेको छु बी इक्वल टु ए प्लस प्लस भनेर गरेको छु यसको पहिलो नियम के हो भन्दाखेरि ए को भ्याल्यु जति छ त्यो मैले कति केमा असाइन गर्नु पर्यो बीमा असाइन गर्नु पर्यो अनि मात्र मैले के गर्नु पर्यो भन्दाखेरि ए को भ्याल्युलाई चाहिँ 1 ले चाहिँ इन्क्रिमेन्ट गर्नु पर्यो सो अब यहाँ ए को भ्याल्यु अहिले करेन्टली हाम्रो कति छ 10 छ कि छैन सो 10 चाहिँ कति असाइन 10 चाहिँ बीमा असाइन हुने भयो है अब यहाँ हाम्रो आउटपुटमा के बी को भ्याल्यु 10 भएको कारणले गर्दा हाम्रो आउटपुट के आउने भयो द भ्याल्यु अफ बी इज 10 भनेर आउने भयो है त्यस्तै गरी अब दोस्रो स्टेपमा के थियो भन्दाखेरि ए इक्वल टु ए प्लस 1 भनेर भनेको थिएँ भन्दाखेरि अहिले ए को भ्याल्यु हाम्रो कति छ 10 छ भन्दाखेरि ए को सट्टामा मैले कति लेख्न पाएँ 10 लेख्न पाएँ 10 प्लस 1 भनेको के हो 11 हो है अब हेर त ए को भ्याल्यु हाम्रो कति भयो 11 भयो द भ्याल्यु अफ ए आफ्टर पोस्ट फिक्स इज भनेर कति आउने भयो 11 आउने भयो द भ्याल्यु अफ ए आफ्टर पोस्ट फिक्स 11 भनेर आउने भयो है ल हेर है कोड गरेर रन गरेर हेर यहाँ हेर त सुरुमा मैले के भनेको थिएँ भन्दाखेरि ए को भ्याल्यु 10 छ भन्दाखेरि सुरुमा के आयो द भ्याल्यु अफ ए बिफोर पोस्ट फिक्स इज कति आयो 10 आयो कि आएन आयो है त्यो पछि मैले के भनेको थिएँ भन्दाखेरि पोस्ट फिक्सको पहिलो नियम भनेको के हो भन्दाखेरि ए को जति भ्याल्यु छ त्यो भ्याल्यु हामीले के गर्नु पर्यो अर्को भेरिएबल नयाँ भेरिएबलमा असाइन गर्नु पर्यो यो केसमा के भयो हामीले के गरेको छौँ ए को भ्याल्यु चाहिँ बीमा असाइन गरेको छौँ त्यसपछि हामीले के गरेको छौँ ए को भ्याल्युलाई हामीले के गरेको छौँ 1 ले इन्क्रिमेन्ट गरेको छौँ है त्यस्तै गरी ए को भ्याल्यु त अहिले सुरुमा 10 छ सो अब हामीले के गर्नु पर्यो बीमा हामीले कति भ्याल्यु राख्नु पर्यो 10 राख्नु पर्यो सो अब के आउने भयो द भ्याल्यु अफ बी इज कति आउने भयो 10 आउने भयो अब दोस्रो स्टेपमा के छ भन्दाखेरि ए इक्वल टु ए प्लस 1 छ सो अब ए को भ्याल्यु त हाम्रो 10 छ 10 प्लस 1 भनेको कति हो 11 हो कि हैन 11 हो सो अब यहाँ हाम्रो ए को भ्याल्यु कति भयो 11 भयो द भ्याल्यु अफ ए आफ्टर पोस्ट फिक्स इज ए भन्दाखेरि हाम्रो कति आउने भयो द भ्याल्यु अफ ए आफ्टर पोस्ट फिक्स इज 11 भन्ने आउने भयो बुझ्यो कि बुझेन दाइ त्यो ए को ठाउँमा बी पनि हालेको आउँथ्यो हैन हजुर के भन्यो त्यो द भ्यालु अफ ए आफ्टर पोस्ट फिक्स इज पर्सेन्टेज कमा बी पनि हालेको त त्यति नै आउँथ्यो हैन र बी भन्यो भने चाहिँ 10 नै आउँथ्यो 10 नै आउँथ्यो हेर त
10 नै आउँथ्यो के, किन भन्दाखेरि हामीले त a को भ्यालु त b मा असाइन गरिसक्यो, अब यसलाई त चेन्ज गरेको छैन, सो 10 नै आउने भयो। तर दोस्रो स्टेपमा हाम्रो यहाँ के भइरहेछ भन्दाखेरि a को भ्यालुलाई इन्क्रिमेन्ट गराइदिएको छ क्या, सो त्यही कारणले हाम्रो के हुने भयो, a को भ्यालु चाहिँ बढेर आउने भयो, 1 ले बढेर आउने भयो। बुझ्यो? बुझ्यो दाजु। बुझ्यो है। अब यहाँ हेर है, के कन्फ्युजन त छैन नि प्रिफिक्स र पोस्टफिक्समा? छैन त। छैन है, ल ल है। अब हामी कहाँ पुग्यो, प्रिफिक्स र पोस्टफिक्स है। अब यहाँ हेर त कन्डिसनल स्टेटमेन्ट छ है। कन्डिसनल स्टेटमेन्ट चाहिँ म तिमीहरूलाई त्यो फोर लुप पढाउँदाखेरि चाहिँ बुझाउँछु है। यो टर्नरी अपरेटर भन्ने छ, तिमीहरूले इफ एल्स कन्डिसन नै बुझेनौ भन्दै थियो अस्तितिर, सो यो म चाहिँ ठ्याक्क मलाई सम्झाउनु है, यो कन्ट्रोल स्टेटमेन्ट म त्यति बेला चाहिँ तिमीहरूलाई एक्सप्लेन गरौँला यसको बारेमा, अहिले कन्फ्युज भइहाल्छ भन्दै थियो है। यसको चाहिँ म पछितिर कन्ट्रोल स्टेटमेन्टमा बुझाउँछु। अब यहाँ हेर त, यहाँ अर्को के छ भन्दाखेरि बिटवाइज अपरेटर भन्ने छ है। बिटवाइज अपरेटर भनेको के हो भन्दाखेरि जुन हामीले अस्ति यो लजिकल अपरेटर युज गऱ्यौँ, यो लजिकल अपरेटर र बिटवाइज अपरेटर उस्तै हो, तर फरक के छ भन्दाखेरि यसले चाहिँ बेसिकली के गर्छ, इन्टिजरको बिचमा अपरेसन गर्ने काम गर्छ, लजिकल अपरेसन काम गर्ने गर्छ भने यसले के गर्छ, बिटवाइजले के गर्छ, बिट लेभलमा चाहिँ लजिकल अपरेसन गर्ने काम गर्छ है। जस्तै यहाँ हेर त 3 नम्बरमा हाम्रो के थियो, लजिकल अपरेटरमा हामीले के लेखेको थियो, यो भनेको के हो, एन्ड भनेको थियो, यसलाई हामीले नट भनेको थियो, यसलाई हामीले यसलाई अर भनेको थियौँ र यसलाई हामीले के भनेको थियौँ, नट भनेको थियौँ भने त्यस्तै गरी हामीले बिट लेभलमा पनि लजिकल अपरेसनहरू गर्न सक्छौँ बाई द हेल्प अफ बिटवाइज अपरेटर है। अब यसमा चाहिँ के छ भन्दाखेरि एन्ड जसरी त्यहाँ दुईवटा लेखेको थियो भने यहाँ हामीले के लेख्छौँ, एउटा मात्र लेख्छौँ है। र अरमा दुईवटा स्ट्रेट लाइन भएको, अब यहाँ हाम्रो के हुन्छ, एउटा मात्रै स्ट्रेट लाइन हुन्छ है। त्यस्तै गरी त्यहाँ हाम्रो नट थियो भने यहाँ हामीले क्यारेट साइन युज गर्छौँ है, यसलाई क्यारेट भन्ने गर्छौँ। म इक्जाम्पलबाट तिमीलाई बुझाउँछु, चिन्ता नगर। अब हेर है, मैले के भने भन्दाखेरि यो बिटवाइज अपरेटर के गर्छ भन्दाखेरि बिट लेभलमा चाहिँ लजिकल अपरेसन गर्ने काम गर्छ है। अब यहाँ हेर त एउटा इक्जाम्पल लियो है, यदि मैले n = 60 राखेँ है र n2 = मैले कति राखेँ भन्दाखेरि 15 राखेँ भने अब यी दुईटाको बिटवाइज एन्ड चाहिँ कति हुन्छ भनेर हेर्नु थाहा पाउनु पर्यो है। अब यहाँ के हुन्छ भन्दाखेरि कम्प्युटरले के गर्छ भन्दाखेरि यो जुन हामीले यो इन्टिजर असाइन गरेको छौँ यसलाई चाहिँ के गर्छ भन्दाखेरि 16 बिटमा चाहिँ कन्भर्ट गर्ने काम गर्छ है। 16 बिटमा कन्भर्ट किन काम गर्छ भन्दाखेरि इन्टिजरले जहिले पनि कति हुन्छ, 2 बाइट मेमोरी एलोकेट गर्ने काम गर्छ। 2 बाइट भनेको कति हो, 1 बाइट = 8 बिट हुन्छ भने 2 बाइट भनेको कति हो, 16 बिट हुन्छ। सो त्यही कारणले यहाँ के भयो, 16 बिटमा कन्भर्ट गर्ने काम गर्यो। हेर त n1 को 60 हुन्छ भने यहाँ n1 लाई चाहिँ बाइनरीमा चाहिँ कन्भर्ट गरेको छ इन 16 बिट है। त्यस्तै गरी n2 लाई पनि हामीले के गरेको छौँ, कन्भर्ट गरेको छौँ 15 है। यहाँ कति छ, 15 छ। 15 को बाइनरी भनेको यति हुन्छ है, यसलाई हामीले 16 बिटमा लिएको छौँ। त्यस्तै गरी अब हामीले के गर्नु पर्यो, n3 थाहा पाउनु पर्यो। अब हामीले के गर्नु पर्यो भन्दाखेरि यी दुईटाको बिचको के गर्नु पर्यो, लजिकल एन्ड अपरेसन क्यारी आउट गर्नु पर्यो। अब कसरी गर्ने भन्दाखेरि यहाँ हेर त, अब हामीले के गर्छौँ, करस्पोन्डिङ बिटहरूलाई चाहिँ हामीले एन्ड अपरेसन गर्ने गर्छौँ। अब मैले एन्डको अस्ति मैले तिमीहरूलाई बुझाएको थिएँ, मेरो के भयो अस्ति मैले के भनेको थिएँ, यहाँ हेर है, क्लियर है। अस्ति मैले के भनेको थिएँ, एन्ड अपरेसनको कुनै एउटा फल्स हो भने 0, ट्रु छ, अर्को ट्रु छ भने हाम्रो के आउँछ, ट्रु नै हुन्छ आउटपुट है। त्यस्तै गरी एउटा ट्रु छ अर्को फल्स छ भने हाम्रो के आउँछ, फल्स हुने गर्छ। एउटा फल्स छ अर्को ट्रु छ भने हाम्रो के हुन्छ, फल्स हुन्छ भने एउटा फल्स छ अर्को फल्स छ भने लास्ट आउटपुट पनि हाम्रो के हुने भयो, फल्स हुने भयो। अब कम्प्युटरले के गर्छ भन्दाखेरि ट्रु भनेको 1 लाई लिने गर्छ र फल्स भनेको के हो, ट्रु भनेको के हो 1 हुन्छ र फल्स भनेको के हो 0 हुन्छ है। बुझ्यौ? अब यहाँ हामीले के गर्छौँ, यहाँ लजिकल अपरेसन क्यारी आउट गर्छौँ। हेर त 0 र 0 भनेको के हो, 0 हुन्छ कि हुन्न, यहाँ लजिकल अपरेसन क्यारी आउट गरेको छ है यी करस्पोन्डिङ बिटहरूमा। अब हेर त यी सबै 0 0, अब यहाँदेखि चेक गरौँ है, 0 र 0 हाम्रो के हुन्छ, 0 हुन्छ। 0 र 0 के हुन्छ, 0 हुन्छ। 1 र 0 भनेको के हुन्छ, एन्ड अपरेसनमा 0 नै हुने गर्छ। 1 र 0 मा के हुन्छ, 0 हुन्छ। अब यहाँ हेर है, यहाँ के छ, 1 छ, यहाँ पनि 1 छ। ट्रु र ट्रु भनेको के हो, ट्रु हुन्छ कि हुन्न, हुन्छ है, हुन्छ, ट्रु हुन्छ। ट्रु र ट्रु भनेको ट्रु हुन्छ, सो हामीले यहाँ 1 लेख्यौँ।
ट्रु र ट्रु हुन्छ त्यही कारणले 1 लेख्यौँ, यहाँ फल्स र ट्रु हुन्छ त्यही कारणले हामीले फल्स लेख्यौँ, र फल्स र ट्रु भएको कारणले गर्दा हामीले यहाँ के लेख्यौँ फल्स लेख्यौँ। र अब यति यो बाइनरीलाई हामीहरूले डेसिमलमा कन्भर्ट गर्नु छ भने यसको डेसिमल भ्याल्यु कति आउँछ भन्दाखेरि 12 आउँछ है। बुझ्यौ बुझ्यो कि बुझेनौ? बुझ्यो दाजु। बुझ्यो है। अब त्यस्तै गरी यो भनेको के हो अर अपरेसन हो है। अरमा पनि जस्तै मैले यो एन्ड अपरेसन गरेँ त्यस्तैमा हामीले के गर्छौँ करस्पोन्डिङ बिटहरूमा चाहिँ लजिकल अर अपरेसन गर्छौँ, र लजिकल अर अपरेसन गर्ने क्रममा जुन एउटा हाम्रो बाइनरी आउँछ 16 बिटको त्यो बाइनरीलाई हामीले के गर्यो भन्दाखेरि यदि हामीले डेसिमलमा कन्भर्ट गर्यो भने त्यसको चाहिँ आउटपुट आउने गर्छ है। अब यहाँ हेर म एक्सोर चाहिँ बुझाउँछु है तिमीहरूलाई। अब यहाँ एक्सोर त अब बुझ्नु त पनि त्यही पनि म भनिदिन्छु सरस्वती। अब हेर है यहाँ के भयो भन्दाखेरि यो अर अपरेसन गरेको है इक्जाम्पल। यहाँ हेर त अर अपरेसनमा के हुन्छ भन्दाखेरि एउटा ट्रु हुन्छ अर्को ट्रु हुन्छ भने त्यो ट्रु हुन्छ, एउटा ट्रु हुन्छ अर्को फल्स हुन्छ भने त्यो के हुन्छ ट्रु हुन्छ, एउटा फल्स छ अर्को ट्रु छ भने के हुन्छ ट्रु हुन्छ, र एउटा फल्स छ अर्को फल्स छ भने फल्स हुन्छ। अब हामीले के गर्यो भन्दाखेरि करस्पोन्डिङ बिटहरूलाई चाहिँ अर अपरेसन क्यारी आउट गर्छौँ। 0 र 0 भनेको के हो 0 हो, यस्तै गर्दै गर्दै जान्छौँ। ल हामी यहाँ पुग्यौँ है। र 1 र 0 भनेको कति हो 1 हो है। 1 र 0 भनेको कति हो 1 हो। ट्रु र ट्रु भनेको के हो ट्रु हो। अब यहाँ चाहिँ लजिकल अर अपरेसन क्यारी आउट गरेको छ, र यसको इक्विभ्यालेन्ट डेसिमल भ्याल्यु भनेको कति हो भन्दाखेरि हाम्रो 63 हो। सो द आउटपुट इज 63 है। अब त्यस्तै गरी अब हामीले के गर्छौँ एक्सअर गेट है। यसलाई हामीले के भन्छ क्यारेट साइन पनि भन्छौँ है, हामी क्यारेटै भन्छ जहाँसम्म मलाई थाहा भयो। अब यहाँ हेर है अब एक्सअर अपरेसन गर्छौँ है। एक्सअर बुझ्नुभन्दा पहिले एक्सअरको टेबल के हुन्छ त्यो बुझौँ है। एउटा इनपुट 0 छ अर्को 0 छ भने यहाँ आउटपुट हाम्रो के हुन्छ 0 हुन्छ। एउटा 0 छ अर्को 1 छ भने हाम्रो आउटपुट के हुन्छ 1 हुन्छ। एउटा 1 छ अर्को 0 छ भने हाम्रो 1 हुन्छ। अब 0 हुन्छ सायद यो 0 हुन्छ। अब यहाँ हेर त अब त्यस्तै एउटा 1 छ अर्को 1 छ भने 0 हुन्छ। यहाँ भन्नुको मिनिङ के हो भन्दाखेरि यदि कुनै पनि दुईटा इनपुट चाहिँ सेम छ भने त्यसको आउटपुट हाम्रो के हुन्छ भन्दाखेरि 0 हुने गर्छ। भने यदि कुनै पनि दुईटा इनपुट चाहिँ फरक छ भने त्यसको आउटपुट चाहिँ के हुन्छ 1 हुने गर्छ। बुझ्यौ? यसको टेबल बुझ्यो कि बुझेन एक्सरको? बुझ्यो त। बुझ्यो है। ल अब हेरौँ है। हजुर एक्सक्लुसिभ अर गेट भनेको एक्सओआर गेट भनेको नि अड वान्स डिटेक्टर भन्छ के। तिम्रो इनपुटमा हैन 1हरू काउन्ट गर, यदि 1 काउन्ट गर्दाखेरि अड नम्बर अफ 1 छ भने तिम्रो आउटपुट पनि 1 आउँछ भन्छ के एक्सक्लुसिभ अर गेटले चाहिँ। त्यो 0 0 हुँदाखेरि 0 हुने अथवा 1 1 हुँदाखेरि 0 हुने गरेर पढ्यो भने तिम्रो ए र बी मा मिल्छ। अझ नम्बर अफ इनपुट बढायो जस्तै ए बी सी गरेर तीनवटा इनपुट बनायो भने नि त्यतिखेर चाहिँ मिल्दैन के, फेरि त्यतिखेर त्यो लजिक मिस्टेक हुन जान्छ। हजुर ठिक भन्नुभयो। मैले पनि त्यो बिसी सर्टै भन्नुभएको थियो कि इनपुट चाहिँ सेम छ भने आउटपुट चाहिँ सेम 0 हुन्छ भनेर भन्नुभएको थियो क्या। सरले मलाई पनि याद छ, सरले भनेको त्यही तिमीले पनि ठ्याक्कै त्यही भन्यो भने याद आयो क्या मलाई। यसलाई चाहिँ कसरी बुझ्नुपर्छ भने अड वान्स डिटेक्टर भनेर बुझ्नुपर्छ। तिम्रो ए मा हेर त 0 छ अनि बी मा 1 हुँदा बित्तिकै उता आउटपुटमा के आइरहेछ 1 आइरहेछ। यता ए मा फेरि 1 छ बी मा 0 दिँदा बित्तिकै फेरि आउटपुट के आइरहेछ 1 आइरहेछ भनेको यदि अड नम्बर अफ 1 इनपुट आउँछ भने आउटपुट तिम्रो 1 हुन्छ भन्ने एक्सक्लुसिभ अर गेट हो। एन्ड गेट भनेको चाहिँ सिम्पली यदि कसैले अझै पनि बुझेको छैन भने मल्टिप्लाई भन्ने बुझ। जस्तै 1 × 1 गर्दा 1 आउँछ, 1 × 0 गरेर 0 आउँछ, 0 × 1 गरेर 0 आउँछ, 0 × 0 गरेर 0 आउँछ। यो भनेको एन्ड गेट हो। अर गेट भनेको चाहिँ प्लस हो भनेर बुझ्दा हुन्छ के। एन्ड भनेको मल्टिप्लाई, अर भनेको प्लस, अनि एक्सक्लुसिभ अर गेट भनेको चाहिँ अड वान्स डिटेक्टर भनेर पढ्दा हुन्छ। हुन्छ भाइहरूले बुझ्यो? त्यसरी नै बुझ्नु है दाइले भनेको हिसाबले। अब कस्तो भन्दाखेरि अड नम्बर 1 छ भने के हुन्छ भन्दाखेरि 1 हुन्छ, यदि अड नम्बर छैन भने के हुन्छ भन्दाखेरि आउटपुट चाहिँ 0 हुन्छ। त्यसरी बुझ्दा पनि भयो। अब बेसिकली तिमीहरूले पढिहाल्छौ त्यो डिजिटल लजिकतिर बेसिक इलेक्ट्रोनिक्स इन्जिनियरिङ हुन्छ त्यो पढिहाल्छौ। तर जे बेसिकली चाहिँ त्यो दाइले भनेको तरिकाले बुझ है। म भन्दा पनि मेरो पनि ठिक छ तर अलि मिलेन क्या मेरो पनि। अब त्यो अरू कन्भेन्सनल रूपमा चाहिँ बुझेको रहेछ, दाइले चाहिँ राम्ररी भन्नुभएको छ। त्यसरी चाहिँ बुझ्ने गर है तिमीहरू है त। हुन्छ दाइ। ल अब यहाँ हेर त, अब यहाँ हेर है। अब यहाँ हेर त पहिलो नम्बरमा के छ भन्दाखेरि हाम्रो कति थियो 60 थियो है। यसको डेसिमल भ्याल्यु हाम्रो कति हो 63 हो है। नलेखौँ। यो भनेको कति हो 63 हो। यो भनेको हाम्रो कति हो भन्दाखेरि 15 हो है।
15 हो। अब हामीले के गर्छौँ एक्सअर एक्सक्लुसिभ अर लगाउँछौँ है। एक्सक्लुसिभ अरमा के भन्नु भएको थियो दाइले, अब कुनै पनि अड नम्बर अफ 1 छ भने के हुन्छ भन्दाखेरि 1 हुन्छ, यदि इभन छ भने 0 हुन्छ भनेर बुझ्नु। 0 र 0 भनेको 0 नै भयो। यहाँ हेर त 0 0 भनेर 0 0 लेख्दै जाने है। अब यहाँदेखि चेक गरौँ है, 0 0 छ भने 0 भयो, 0 र 0 छ भने 0 छ। अब यहाँ हेर त N1 र N2 मा हेर त तिमीहरू यहाँ कति नम्बर अफ 1 छ, अड नम्बर अफ 1 छ कि छैन, एउटा 1 छ कि छैन, एउटा 1 छ है, एउटा मात्र 1 छ। सो अडमा हामीले के लेख्नु पर्यो, अड लेख्नु 1 लेख्नु पर्यो। अब यहाँ हेर त 1 र 0 मा चाहिँ के छ भन्दाखेरि हाम्रो अड नम्बर अफ 1 भएको कारणले गर्दा हामीले के गर्छौँ 1 लेख्छौँ है। अब यहाँ हेर त 1 र 1 छ है, यो के भयो इभन नम्बर अफ 1 भयो कि भएन हाम्रो, इभन नम्बर अफ 1 भयो। सो अब हामीले के लेख्ने 0 लेख्ने। त्यस्तै गरी 1 र 1 भनेको के हो इभन नम्बर अफ 1 भयो, यो हाम्रो के भयो 0 भयो। अब यहाँ हेर त 0 र 1 छ भन्दाखेरि अड नम्बर अफ 1 छ कि छैन, छ दाइ। सो अब हामीले के लेख्ने भयो 1 लेख्ने भयो। त्यस्तै गरी यहाँ 0 र 1 मा के भयो अड नम्बर अफ 1 भयो, त्यही कारणले 1 लेख है। अब यतिको चाहिँ के भयो भन्दाखेरि सरी यतिको चाहिँ इक्विभ्यालेन्ट डेसिमल भ्याल्यु हाम्रो कति आयो 51 आयो है। त्यति नै हो आउटपुट है। यो आफै ट्राई गर्नु है, म अब गर्दिनँ। यो चाहिँ यो सब प्र्याक्टिस गर्नु नै तिमीहरू पाइहाल्छौ, बुझिहाल्छौ, त्यस खासै बुझ्नुपर्ने छैन त्यति कुरा। बुझ्यौ? बुझ्यो दाइ। बुझियो दाजु बुझियो। बुझ्यो है। त्यस्तै गरी ल है, अब हामी के पढिरहेछौँ भन्दाखेरि 8 नम्बरमा पुग्यो है, स्पेसल अपरेटर्स भनेर गऱ्यो है। अब सीले के गर्छ भन्दाखेरि कुनै कुनै स्पेसल टाइपको अपरेटरहरूलाई पनि सपोर्ट गर्ने गर्छ। सरी अब त्यस्तै है, स्पेसल अपरेटरहरू के छन् भन्दाखेरि यो मैले कमा दिएको है, कमा दिएको साइज अफ भन्ने छ, पोइन्टर अपरेटर भन्ने छ है। पोइन्ट अफ अपरेटरमा के छ भन्दाखेरि एम्परसेन्ट र यो पर्सेन्ट मल्टिप्लिकेसन साइन छ है, एस्ट्रिक छ है। अहिले पोइन्टर चाहिँ म एक्सप्लेन गर्दिनँ, यो पछितिर पोइन्टर च्याप्टरमा नै बुझ्छौ। म चाहिँ यो कमा र साइज अफ चाहिँ एक्सप्लेन गर्छु है तिमीहरूलाई। पोइन्टर अपरेटर भनेको पोइन्टर अपरेटरमै बुझ्नु है, अहिले चाहिँ अलि गाह्रो हुन्छ तिमीहरूलाई बुझ्न है त। अब त्यस्तै गरी अब यहाँ हेर है, कमाले के गर्छ भन्दाखेरि कमाले बेसिकली एउटा सर्टेन एउटा एज अ म इक्जाम्पलबाट तिमीहरूलाई बुझाउँछु, भन्नुभन्दा पनि तिमीहरू इक्जाम्पलबाट बुझ्छौ होला। यहाँ हेर है, मैले के गरेँ भन्दाखेरि N1 इक्वल टु मैले के गरेँ भन्दाखेरि 50 राखिदिएँ है। त्यस्तै गरी N2 इक्वल टु मैले के गरेँ भन्दाखेरि 20 राखिदिएँ है त। त्यस्तै गरी मैले N3 लाई पनि डिफाइन गरेँ, N3 लाई डिफाइन गरेँ राइट। अब मैले के गर्छु भन्दाखेरि अब हेर है, मैले के गरेँ भन्दाखेरि त्यो कमाको स्टेटमेन्टबाट हामीले के गर्न सक्छौँ भन्दाखेरि एकैचोटि चाहिँ मैले एक्जिक्युट गर्न सक्छु के। फर इक्जाम्पल मैले भन्न खोजेको भन्दाखेरि n इक्वल टु 3 लेख्न सक्छु र मैले के गर्छु भन्दाखेरि n1 इक्वल टु र सरी फर इक्जाम्पल n1 कमा n2 कमा n1 प्लस n2 लेख्न पाउँछौ कि तिमीहरूले। हेर है, यहाँ हेर त n1 कमा n2 यहाँ पहिलो अपरेन्ड एसाइन गर्छौ, यहाँ दोस्रो अपरेन्ड एसाइन गर्छौ, त्यसपछि के गर्छौ यहाँ एउटा एक्सप्रेसन लेख्ने गर्छौ। त्यो एक्सप्रेसनको जुन आउटपुट आउँछ त्यो आउटपुट चाहिँ केमा असाइन हुन्छ N3 मा असाइन हुन्छ है। र योबाट पनि तिमीहरू अलि कन्फ्युज हुन्छौ। ल है मैले यति गरिदिउँ। ल है यहाँ हेर है, मैले के गरेँ भन्दाखेरि इन्ट N1 कमा N2 मात्र डिफाइन गरेँ, N2 कमा N3 डिफाइन गरेँ। डिफाइन गरिसकेपछि मैले के गरेँ डिक्लेयर गरेँ। डिक्लेयर गरिसकेपछि मैले के गरेँ N2 मा चाहिँ मैले एउटा भ्याल्यु राखिदिएँ 30 है। त्यस्तै गरी मैले के राखेँ N2 मा कति राखेँ भन्दाखेरि 20 राखेँ। अब के गर्छ भन्दाखेरि N1 मा कति छ 30 भ्याल्यु छ, N2 मा कति छ 20 भ्याल्यु छ। अब यो कमाले के गर्छ भन्दाखेरि हामी बेसिकली भन्दाखेरि हेर त N1 को भ्याल्यु अहिले हाम्रो कति छ 30 छ, N2 को भ्याल्यु कति छ 20 छ। यी दुईटा एक्सप्रेसनलाई क्याल्कुलेट गरेर जति पनि रिजल्ट आउँछ त्यो रिजल्ट चाहिँ केमा असाइन हुने भयो N3 मा असाइन हुने भयो। अलि बुझ्नु त त्यति इम्पोर्टेन्ट त छैन तर सरस्वती मैले तिमीलाई भनिदिएँ। सो अब हाम्रो यहाँ हेर त N1 को भ्याल्यु कति छ 30 छ, सो मैले यहाँ के लेख्न पाएँ 30 लेख्न पाएँ। त्यस्तै गरी N2 को भ्याल्यु कति छ 20 छ, 20 लेख्न पाएँ। अब हेर त 30 प्लस 20 भनेको कति छ 50 हो कि होइन। सो अब के हुने भयो भन्दाखेरि N3 मा हाम्रो के असाइन हुने भयो 50 असाइन हुने भयो। अब हामीले हेर त प्रिन्ट ट्याबमा प्रिन्ट गरेर पनि देखाइदिन्छु म। द भ्याल्यु अफ N3 इज %d। अब यहाँ मैले के गरेँ N3 लेखिदिएँ र तिमीहरू अलिक कन्फ्युज हुन्छ भने मैले यहाँ के गरेँ N1 प्लस N2 राखिदिएँ है। अब हेर त मैले रन गराएँ। अब यहाँ के आउँछ भन्दाखेरि आउटपुट द भ्याल्यु अफ N3 इज 50 आउने भयो। हेर है, हेर त
द भ्याल्यु अफ n3 इज 50। बेसिकली के भनेको भन्दाखेरि एउटा यहाँ एउटा अपरेन्ट राख्ने, यहाँ अर्को अपरेन्ट राख्ने र त्यो अपरेन्ट राखिसकेपछि यहाँ के गर्ने भन्दाखेरि एउटा एक्सप्रेसन लेख्ने। त्यो एक्सप्रेसनले के गर्छ भन्दाखेरि यी दुईटामा जुन भ्याल्यु हामीले असाइन गरेको ती भ्याल्युलाई युज गरेर के गर्छ एउटा अपरेसन क्यारी आउट गर्छ र त्यो अपरेसनबाट जुन रिजल्ट आउँछ त्यो रिजल्ट चाहिँ केमा असाइन हुन्छ, यो एसाइनमेन्ट अपरेटरको हेल्पबाट यो भेरिएबलमा असाइन हुने गर्छ। बुझ्यौ? अनि दाइ त्यो मात्र n3 इक्वल्स टु n1 प्लस n2 मात्र गर्दा आउँदैन? यहाँ डिक्लेयर गर्नु पर्यो भाइ। अब कस्तो भन्न खोजेको भन्दाखेरि यहाँ अर्थै भएन नि त। यहाँ हेर है, तिमीले भन्न खोजेको यस्तो होइन, n1 र n2 भन्यो होइन? ल है, n1 यो भयो, n2 यो भयो है। अब मैले डिफाइनै गरेको छैन n1 र n2। अब मैले यहाँ डिफाइन गर्न चाहिँ भयो भने मिल्थ्यो। योलाई मैले 20 राखेँ, n2लाई मैले कति राखेँ 40 राखेँ भन्दाखेरि यहाँ कति आउने भयो हेर त। n1 को भ्याल्यु कति छ 10 छ, n2 को भ्याल्यु कति छ 40 छ भन्दाखेरि 10 प्लस 40 को भ्याल्यु कति हुन्छ 50 हुन्छ। सो द भ्याल्यु अफ n3 इज 50 भनेर आउने भयो है। यहाँ हेर त, द भ्याल्यु अफ n3 इज 50 भनेर आउने भयो। बुझ्यौ? अब तीनटा चाहिँ हामीले युज गर्नै पर्छ है यसमा चाहिँ, किनकि अपरेन्ट लिनु पर्यो नि त। बुझ्यौ? एउटा यहाँ भयो, यहाँ अर्को यहाँ भयो, यहाँ ती दुईटा भेरिएबलको हेल्पबाट हामीले के गर्नु पर्यो, एउटा अपरेसन क्यारी आउट गर्छौँ। त्यो अपरेसन क्यारी आउट गर्दाखेरि जुन रिजल्ट आउँछ त्यो रिजल्ट चाहिँ हामी एसाइनमेन्ट अपरेटरको हेल्पबाट अर्को भेरिएबलमा चाहिँ असाइन गर्ने गर्छौँ। बुझ्यौ? त्यति इम्पोर्टेन्ट त्यति खासै युज अपरेटरमा तीनवटा भेरिएबल युज गर्नै पर्छ दाइ? युज गर्नै पर्छ भाइ। खै मैले जति बुझेको है, अब किताबको अनुसार चाहिँ त्यति नै भन्छ है। अब अरू पनि होला, म अब त्यो भन्ला, तर जहाँसम्म मैले पढेको छु त्यो तीनटा नै युज गर्नुपर्छ जस्तो लाग्यो क्या। अब सकभर चाहिँ अब यस्तो हो के, यस्तो हो तिम्रो त्यो स्मल ब्र्याकेट युज गरेको छौ नि, स्मल ब्र्याकेट युज गरेको भएर त्यो लेख्नु परेको। तिम्रो डाइरेक्टली n3 इज इक्वल टु n1 प्लस n2 लेखेको भने त्यही नै रिजल्ट आउँथ्यो आउन त होइन त्यो लाइनमा। अनि त्यो कमा अपरेटरमा तिमीले अगाडि n1, n2 किन लेख्न परेको भने तिमीले पछाडिपट्टि कुन अपरेटर युज गरेछौ भन्दाखेरि n1 प्लस n2 भनेको प्लस भन्ने अपरेटर युज गरेछौ नि। हो त्यो प्लस भन्ने अपरेटर भनेको बाइनरी अपरेटर हो के। बाइनरी अपरेटर भनेको के भन्दाखेरि चाहिँ त्यसले दुईवटा अपरेन्ट लिन्छ, दुईवटा अपरेन्ट बिना प्लसले काम गर्नै सक्दैन। जस्तै मैले 1 प्लस मात्रै भने तिमीले कति एन्सर भन्छौ भन त, कति एन्सर भन्छु? पछाडिको नम्बर पनि त दिनु पर्यो नि त। मैले दुईवटा नम्बर नदिकन केही नम्बर प्लस गर भन्न मिल्छ र? मिल्दै मिल्दैन। हो त्यही भएर चाहिँ यो हाम्रो प्लस भन्ने बाइनरी अपरेटर भएको भएर दुईवटा भ्यालु चाहिँ दिनै पर्छ। त्यो रिजन चाहिँ होइन, त्यो कमासँग केही रिलेसन छैन त्यसको। तिमीले यदि त्यो प्लसको ठाउँमा माइनस लेख्यो भने पनि माइनस गर्नलाई पनि तिमीले दुईवटा अपरेन्ट दिनै पर्छ। त्यही भएर त्यहाँ पनि n1, n2 लेख्नै पर्छ। तर युनरी अपरेटर युज गर्यो भने चाहिँ त्यतिखेर चाहिँ पर्दैन। त्यो यो चाहिँदैन क्या, यो एकदम युजलेस कुरा हो होइन। न इक्जाममा सोध्छ र केही यो यसमा धेरै टाइम उस नगर, कन्फ्युज नहो। तिमीले जस्तो बुझेको छौ नि त्यो एकदम ठिक बुझिरहेछौ, यसमा कन्फ्युज नहो है। हस् दाइ, हुन्छ। ल है, बुझ्यो? त्यो बुझ्यो दाइ, बुझ्यो है। मैले फेरि भन्दिन न कस्तो भन्दाखेरि भाइ, यदि कमा अपरेटर युज गर्नु छ भने तिमीहरूले के गर्छौ, यो अपरेटरमा दाइले ठिक भन्नुभयो। अब हामीले कुन अपरेटर युज गरेको छ त्यसमा डिपेन्ड हुने भयो क्या। अब फर इक्जाम्पल तिमीहरूले के गर्यो भन्दाखेरि बाइनरी अपरेटर युज गरेको छौ भने बाइनरी अपरेटरमा हामीलाई कतिको सहायता हुन्छ भन्दाखेरि दुईटा कुरा चाहिँ, दुईटा अपरेन्ट चाहिँ चाहिन्छ है। सो अब हामीले के गर्छौँ भन्दाखेरि दुईटा अपरेन्ट चाहिँ असाइन यहाँ कमामा लेख्छौँ। यदि युनरी अपरेटर युज गर्छौ भने युनरी अपरेटरमा पनि हुन्छ होला जस्तो लाग्यो मलाई। यहाँ हेर है, ल यहाँ हेर है। त्यसो भए युनरी अपरेटरमा कतिवटा अपरेन्ट युज हुन्छ भन्दाखेरि एउटा मात्र अपरेन्ट युज हुन्छ। सो मैले यहाँ के गरेँ भन्दाखेरि माइनस माइनस प्लस प्लस गरेँ है, प्रिफिक्स गरेँ भन्दाखेरि यहाँ अब हाम्रो के आउने भयो हेर है। यहाँ मैले के गरेँ भन्दाखेरि अब युनरी अपरेटरमा के हुन्छ भन्दाखेरि एउटा मात्र अपरेन्ट चाहिन्छ। एउटा मात्र अपरेन्ट चाहिने भने यहाँ के लेख्नु पर्यो, एउटा मात्र अपरेन्ट लेख्नु पर्यो। सो अब यहाँ हाम्रो के हुने भयो, प्लस प्लस 1 भनेको छ नि त। यो n1 भनेको के हो भन्दाखेरि n1 इक्वल टु n1 प्लस 1 हो है। सो n1 को भ्याल्यु कति छ 10 छ। 10 प्लस 1 भनेको कति हो भन्दाखेरि हाम्रो 11 हो। सो द भ्याल्यु अफ n1 इज 11 भनेर आउनु पर्ने हो है। ए मान्दो रहेथेन त्यसो भए अहिले बुझ्नु, मान्दो रहेथेन। डबल कमा भएर के तिम्रो n3 इज इक्वल टु डबल कमा दिएको n1 पनि हुन्छ त्यहाँ, n3 डबल कमा दिएको रहेछ। मान्नु पर्ने जस्तो लाग्यो कि मलाई, जहाँसम्म मान्दैन क्या। मान्दो रहेछन् दाइ। त्यसो भए उनी रहेछ त्यो भाइ। म भनेर हेरेर भनौँला, त्यो मैले पनि जति किताबमा पढाएको थिएँ त्यति नै भने। मैले त यसो बुझ्दाखेरि चाहिँ डिक्लेयर गर्नु। हजुर n3 डिक्लेयर गर्नुहोस् यिनीहरूले त। ए त्यो पनि हुनसक्छ है, हेर्नुको ल ठिक हो, त्यही होला सायद। मैले त यसो हेर्दाखेरि चाहिँ जति पनि अपरेन्ट युज गर्नुपर्ने हो त्यही अनुसारले हामीले डिफाइन गर्नु। ए आयो मिल्दो रहेछ त्यसो भए।
त्यही हो क्या तिम्रो युनियरी अपरेटर र बाइनरी अपरेटरको कुरा हो यो चाहिँदैन कि यो बेकार हो यस्तो चाहिँदैन भाइ यो त्यति टाइम वेस्ट नगर म सरस्वती भनिदिएको मात्र त्यति बुझ्नु पर्दैन कि यो युजै गरिँदैन क्या यो खास गरी भन्नुपर्दाखेरि है तपाईले ब्राकेट राखेर अलिक कन्फ्युज बनाउनु भएको मात्रै हो त्यो होइन ब्राकेट चाहिँ हाल्नै पर्छ क्या अझै यो कमामा त्यही कारणले अलिक यो कन्फ्युजन टपिक छ क्या कस्तो भन्दाखेरि यो प्रिसिडेन्स र एसोसिएटिभिटीको कुरा आउँछ यो कमा भनेको लिस्ट प्रिसिडेन्ट हुन्छ सो त्यही कारणले अब हामीले के गर्छौँ ब्राकेट राख्नुपर्छ क्या यो जबरजस्ती मैले भनिदिएको मात्र हो तर यो अहिलेसम्म आएको छैन है मैले कन्फ्युज भएको होला हो तिम्रो खालि अब त्यो जस्ट भनिदिएको कि एडिसनल नलेज यस्तो यस्तो पनि छ है हाम्रो किताबमा भनेर है त बुझ्यो ठिक छ दाजु ठिक छ ल है त्यो मैले खालि भनिदिएको मात्रै किताबमा छ क्या यो बाबुराम दबाडीको किताबमा चाहिँ छ क्या सो अब कहीँ हेर्दाखेरि कन्फ्युज होला भनेर मैले एक्सप्लेन गरिदिएको मात्र हो यो ब्राकेट चाहिँ हाल्नै पर्छ है कम्पलसरी त्यही कारणले अब यतातिर फोकस नगर तर तिमीहरू त्यति खासै इम्पोर्टेन्ट छैन अब हेर है एउटा इम्पोर्टेन्ट टपिक भनेको हाम्रो के छ भन्दाखेरि अपरेटर प्रिसिडेन्स र एसोसिएटिभिटी भन्ने छ है अब हाम्रो यहाँ हेर है जस्तो म्याथमेटिक्समा हाम्रो के हुन्छ भन्दाखेरि बोर्डमास रुल भन्ने हुन्छ हामीले के गर्छौँ भन्दाखेरि कुनै पनि म्याथमेटिकल एक्सप्रेसन छ भने हामीले फर्स्टमा चाहिँ कसलाई प्रायोरिटी दिन्छौँ भन्दाखेरि ब्राकेट्सहरूलाई प्रायोरिटी दिने गर्छौँ त्यसो दोस्रोमा हामीले के गर्छौँ अर्डरहरूलाई 2 को पावर 3 त्यस्तो कुनै पावरको फर्ममा छ भने त्यसलाई प्रायोरिटी दिने गर्छौँ त्यसपछि हामी के गर्छौँ डिभिजनलाई प्रायोरिटी दिन्छौँ त्यसपछि हामीले के गर्छौँ मल्टिप्लिकेसनलाई प्रायोरिटी दिन्छौँ त्यस्तै गरी एडिसनलाई प्रायोरिटी दिने लास्टमा हामीले के गर्छौँ सब्सट्र्याक्सनलाई चाहिँ प्रायोरिटी दिने गर्छौँ र यो रुललाई हामीले के भन्ने गर्छौँ बोर्डमास रुल भन्ने गर्छौँ है हामीले यो म्याथमेटिक्समा फलो गर्दै आएको कुराहरू हो है त्यस्तै हो त्यस्तै गरी अब यहाँ के छ भन्दाखेरि सी प्रोग्राममा बोर्डमास रुल चाहिँ अप्लाई हुँदैन हाम्रो के हुन्छ भन्दाखेरि जस्तै म्याथमेटिक्समा बोर्डमास रुल एप्लाई हुन्छ भने यहाँ चाहिँ के हुन्छ भन्दाखेरि प्रिसिडेन्स र एसोसिएटिभिटीको भन्ने कुरा आउँछ क्या बुझ्यौ प्रिसिडेन्स र एसोसिएटिभिटी भन्ने हुन्छ है जसरी म्याथमेटिक्समा जस्तै बोर्डमास रुल हुन्छ त्यस्तै गरी कम्प्युटर साइन्समा के हुन्छ भन्दाखेरि प्रिसिडेन्स र एसोसिएटिभिटी भन्ने हुन्छ है अब प्रिसिडेन्स र एसोसिएटिभिटी भनेको के हो अब हेरौँ है डिटेलली पढौँ अब हेर है बेसिकली मैले एक्सप्लेन गरेको थिएँ प्रिसिडेन्स भनेको के हो भन्दाखेरि एउटा कुनै पनि एक्सप्रेसन छ र त्यो एक्सप्रेसनमा के छ भन्दाखेरि सर्टन म्याथमेटिकल सिम्बल्सहरू छ म्याथमेटिकल सिम्बल्सहरू छन् फर इक्जाम्पल प्लस माइनस डिभिजन मोडुलोहरू छन् भने त्यसलाई हामीहरूले कसरी इभ्यालुएट गर्छौँ भन्ने कुरालाई एक्सप्लेन कसले गर्छ भन्दाखेरि प्रिसिडेन्सले गर्ने गर्छ है अब बेसिकली म यो इक्जाम्पलबाट भन्छु जसरी बेसिकली यो एक्सप्लेन गर्दाखेरि चाहिँ बुझ्दैन तिमीहरू है जब मैले इक्जाम्पल देखाउँछु अनि मात्र अलिअलि क्लियर हुन्छ है तिमीहरू है त्यो म सरस्वती भनिदिन्छु द अपरेटर अब यसमा के हुन्छ भन्दाखेरि जसको हायर प्रायोरिटी हुन्छ त्यसलाई हामीहरूले के गर्छौँ भन्दाखेरि फर्स्टमा इभ्यालुएट गर्छौँ जो लिस्ट प्रिसिडेन्स छ त्यसलाई हामीले के गर्छौँ अलि पछितिर चाहिँ इभ्यालुएट गर्ने गर्छौँ है प्रिसिडेन्स भन्ने हुन्छ अब यहाँ के हुन्छ भन्दाखेरि यदि प्रिसिडेन्स लेभल सेम छ भने एसोसिएटिभिटी आउने गर्छ है ल म एउटा सेयर गर्छु है तिमीहरूलाई हेरौँ त ल स्क्रिन सेयर गर्नुपर्ने एकैछिन ह्याङ भयो यार रुक ल एकैछिन म स्क्रिन सेयर गर्छु एउटा फोटो देखाउँछु कि तिमीहरूलाई एकैछिन प्रिसिडेन्स र एसोसिएटिभिटी कम्प्युटरमै ह्याङ गर्छ र रुक ल स्क्रिन आयो पानी पिएर अब हेर है प्रिसिडेन्स र एसोसिएटिभिटी भनेको के हो भन्दाखेरि म फेरि भन्छु जस्तै हामी म्याथमेटिक्समा बोर्डमास रुल एप्लाई गर्छौँ भने कम्प्युटर साइन्समा के हुन्छ भन्दाखेरि प्रिसिडेन्स र एसोसिएटिभिटी भन्ने हुन्छ है अब यसमा चाहिँ बेसिकली के छ भन्दाखेरि प्रिसिडेन्स र एसोसिएटिभिटी हाम्रो किताबमा हेर्नु छ भने कतिवटा छ भन्दाखेरि 42 वटा सिम्बल छन् है यो मात्र कमै छ तर त्यो रामदत्त भट्टको किताबमा हेर्दाखेरि तिमीहरूले चाहिँ 42 वटा सिम्बलहरू पाउने गर्छौ है 42 सिम्बलहरू हुन्छन् अब त्यो 42 वटा सिम्बल पढेर त यहाँ साध्य हुँदैन सो अब हामीले के गर्छौँ भन्दाखेरि मोस्ट इम्पोर्टेन्ट प्रिसिडेन्सहरूलाई मात्र याद गर्ने काम गर्छौँ है अरू भन्दा पनि हामीले बेसिकली मल्टिप्लिकेसन डिभिजन मोडुलो प्लस र माइनसलाई मात्र फोकस गर्छौँ है अरू भन्दा पनि अरूमा चाहिँ अलिक कन्फ्युज पनि हुन्छ त्यो याद गरेर पनि साध्य हुँदैन 42 वटा सिम्बल पनि कहाँ याद गरेर साध्य हुन्छ सो बेसिकली म तिमीहरूलाई त्यो इक्जाम्पलबाट बुझाउँछु है अब त्यस्तै यहाँ प्रिसिडेन्सको लेभल छ है अब यहाँ के हो भन्दाखेरि जुन हेर त टपदेखि जुन बटम छ यो चाहिँ हाम्रो के हो भन्दाखेरि प्रिसिडेन्स लेभल हो है अब यहाँ हेर त यहाँ एउटा दुईटा बार छ कि छैन यहाँ हेर त 1 2 3 4 4 पछि यहाँ एउटा
बार छ कि छैन? यहाँ हेर त, यो डब्बा बक्स छ कि छैन यहाँ? हो, यो भनेको एउटा बक्स भनेको 1 प्रिसिडेन्स हो है। यो हो, हेर त, यहाँदेखि यहाँसम्म भनेको यो प्रिसिडेन्स 1 हो है। त्यस्तै गरी यहाँदेखि यहाँसम्म भनेको के हो भन्दाखेरि प्रिसिडेन्स 2 हो है। त्यस्तै गरी यहाँदेखि यहाँसम्म के हो? प्रिसिडेन्स 3 हो। र यहाँदेखि यहाँसम्म भनेको हाम्रो के हो? प्रिसिडेन्स 4 हो है। र बाबुराम दबाडीको किताबमा हेर्दाखेरि 15वटा प्रिसिडेन्स लेभलहरू छन् है। त्यही कारणले त्यति याद गर्न पनि साध्य हुँदैन। म चाहिँ बेसिकली यो मल्टिप्लिकेसन डिभिजन मोडुलो प्लस र माइनसको मात्र एक्सप्लेन गर्छु है। यो अगाडिको चाहिँ त्यस्तो पर्दैन, जस्ट बेसिकली भनेको मात्र हो कि यो कसरी काम गर्छ। एउटा एक्सप्रेसन तिमीहरूले प्रोग्राममा लेखेको छौ भने त्यो एक्सप्रेसनले कम्प्युटरले कसरी इभ्यालुएट गर्छ भन्ने कुरा मात्र जनाउन खोजेको है। अब त्यस्तै गरी हेर त, यहाँ प्रिसिडेन्स 1, यो प्रिसिडेन्स 2, यो प्रिसिडेन्स 3, यो प्रिसिडेन्स 4 है। अब हेर है, म इक्जाम्पलबाट अब हेर, सरी, अब यहाँ हेर है, यहाँ हेर त, अब हेर त, यो एउटा प्रिसिडेन्स छ। यो प्रिसिडेन्सको भित्र पनि 4वटा अपरेटर छन् भन्दाखेरि कुनै पनि एक्सप्रेसनमा है, कुनै पनि म्याथमेटिकल एक्सप्रेसन अर्थात् कुनै पनि एक्सप्रेसनमा चाहिँ एउटै प्रिसिडेन्स लेभलको दुई वा दुईभन्दा बढी अपरेटरहरू आएको छ भने हामीले के फलो गर्छौँ भन्दाखेरि एसोसिएटिभिटी फलो गर्छौँ। एकचोटि म अझ भन्छु, यदि कुनै पनि एक्सप्रेसनमा 2 वा 2 भन्दा बढी अपरेटरहरू आउँछन् भने हामीहरूले के हेर्छौँ भन्दाखेरि त्यो पछि एसोसिएटिभिटी हेर्ने गर्छौँ। सुरुमा प्रिसिडेन्स हुन्छ, प्रिसिडेन्समा पनि के हो, एउटा एक्सप्रेसनमा त्यही लेभलको प्रिसिडेन्स 2 वा 2 भन्दा बढी आएको छ भने मात्र हामी के गर्छौँ? एसोसिएटिभिटीलाई हेर्छौँ है। ल अब यहाँ हेरौँ है, एउटा इक्जाम्पल हेरौँ। स्क्रिन आइरहेछ है? आइरहेछ दाइ। अब हेर है, यो एउटा सिम्पल एउटा बेसिक फङ्सन हो है। अब तिमीहरू एउटा कपी लिएर यति हेर है, यति चाहिँ सार त सक्छौ भने यति, यो मल्टिप्लिकेसनदेखि माइनससम्म सार त। मल्टिप्लिकेसन लेख, त्योपछि डिभाइड लेख, त्योपछि मोडुलो लेख। यी यति 3टा चाहिँ एउटा प्रिसिडेन्स लेभल हो। अनि यो र यो भनेको अर्को प्रिसिडेन्स लेभल हो। यसलाई चाहिँ 1 असाइन गर, यसलाई चाहिँ 2 असाइन गर है। सारा है, म 1 मिनट दिन्छु। यति सारा त। मल्टिप्लिकेसन डिभिजन र मोडुलोलाई 1 असाइन गर प्रिसिडेन्स लेभल, र यसलाई चाहिँ के गर, प्लस र माइनसलाई चाहिँ के गर, प्रिसिडेन्स लेभल 2 भनेर असाइन गर। र कुनामा चाहिँ के लेख भन्दाखेरि एसोसिएटिभिटी लेफ्टदेखि राइट, अनि यसको पनि एसोसिएटिभिटी लेफ्टदेखि राइट भनेर लेख है। बेसिकली कसरी काम गर्छ भनेर मात्र बुझ है, त्यति डिपली चाहिँ बुझ्नु पर्दैन। तर गर्न त गरिदिन्छ, तर व्हाइट बोर्ड भन्दा सजिलो। यहाँदेखि मल्टिप्लिकेसनदेखि सारा त, यो मल्टिप्लिकेसन डिभिजन र मोडुलो, त्योपछि प्लस र माइनस सारा। मल्टिप्लिकेसन डिभिजन र मोडुलोलाई 1 भनेर प्रिसिडेन्स लेभल असाइन गर भने प्लस र माइनसलाई चाहिँ प्रिसिडेन्स लेभल 2 भनेर असाइन गर है। अब 42वटा याद गरेर त साध्य हुन, त्यही कारणले बेसिक तिमीहरूलाई भनिदिन्छु मात्र क्या कसरी काम गर्छ भनेर। सार्यो? सार्यो भाइहरू? भयो त। भयो होइन? ल है, अब यहाँ हेर है, अब यो इक्जाम्पल हेर है। यो इक्जाम्पलमा के छ भन्दाखेरि हेर, 10 + 20 मल्टिप्लिकेसन 30 भन्ने हुन्छ है। अब हेर त, अब हामीले के गर्छौँ भन्दाखेरि सुरुमा प्रिसिडेन्स लेभल चेक गर्छौँ। अब हेर त, प्रिसिडेन्स लेभलमा मल्टिप्लिकेसन अगाडि छ कि प्लस अगाडि छ भन त? मल्टिप्लिकेसन अगाडि छ। सो मल्टिप्लिकेसन अगाडि छ भने अब हामी के गर्छौँ? यो मल्टिप्लिकेसन भनेको के हो? बाइनरी हो है, बाइनरी अपरेटर हो। बाइनरी अपरेटर भन्ने बित्तिकै के गर्छौँ भन्दाखेरि यसले 2टा अपरेन्ड चाहिँ एक्सेप्ट गर्ने गर्छ, र यसको नजिकको 2टा अपरेन्डलाई चाहिँ तिमीले के गर्छौ? अपरेट गर्ने काम गर्छौ। यहाँ हेर त, यहाँ मल्टिप्लिकेसन छ कि छैन? मल्टिप्लिकेसन भन्ने बित्तिकै मल्टिप्लिकेसनले के गर्छ? 2टा अपरेन्ड लिने काम गर्छ, र यो केसमा हाम्रो के छ? 20 छ र 30 छ। सो अब हामीले के गर्छौँ भन्दाखेरि 20 र 30लाई चाहिँ मल्टिप्लाई गर्ने काम गर्छौँ सुरुमा है। त्यस्तै गरी 20 र 30 हाम्रो कति आयो? यो 20 र 30 60 600 हुन्छ। यहाँ मिस्टेक रहेछ यो फोटोमा है, 600 हुन्छ। यो 600 पस्तिर सच्याइदिउँला है। अब यहाँ हेर त, अब 20 र 30लाई अब हामीले के गर्छौँ? मल्टिप्लिकेसन गर्छौँ। मल्टिप्लिकेसन गर्ने क्रममा हाम्रो कति आयो भन्दाखेरि आउटपुट 60 आयो। 600 हुन्छ है, यो अलि मिस्टेक रहेछ। 600 आयो है। 600 आइसकेपछि दाइको साउन्ड गयो हो? दाइको नेटै गयो जस्तो छ।
हेलो लाइट गएको छ आवाज आइरहेछ मेरो आइरहेको आइरहेछ खै के कारणले गयो के अब यहाँ हेर त 10 + 60 छ है 10 + 60 को कति आउँछ रिजल्ट 70 आउँछ है सो अब यहाँ त कुनै पनि अपरेटर छैन सो अब हामीले के गर्नु पर्यो प्लसलाई चाहिँ पर्फर्म गर्नु पर्यो प्लस अपरेसन पर्फर्म गर्नु पर्यो र 10 + 60 भनेको कति आयो 70 बेसिकली यहाँ रङ छ यहाँ 600 हुन्छ 610 आउँछ है यो मैले फोटो त्यो पाएको रहेछ बुझ्यो म अझ इक्जाम्पलहरु दिन्छु यो बुझ्यो कि बुझेन यो इक्जाम्पल बुझ्यो है बुझे अब त्यस्तै गरी अब यहाँ अर्को इक्जाम्पल हेर है यहाँ हेर त एउटै एसोसिएटिभिटी भयो भने के गर्ने भन्ने कुरा आयो के अब यहाँ हेर त यो एक्सप्रेसनमा हेर त एसोसिएटिभिटी कुन छ यहाँ अपरेटरहरु कुन युज गरेको छौं मल्टिप्लिकेसन र डिभिजन युज गरेको छौं है अब यी दुईटाको एसोसिएटिभिटी कति हुन्छ भन त सेम हुन्छ सेम हुन्छ हो सेम हुन्छ प्रिसिडेन्स सरी है यी दुईटाको प्रिसिडेन्स चाहिँ के हुन्छ सेम हुन्छ है सो अब हामीले के गर्छौं भन्दाखेरि एसोसिएटिभिटीलाई हेर्छौं है त्यहाँ के लेखेको छ भन्दाखेरि अघिनको मैले फोटोमा के लेखाएको थिए हेर त एसोसिएटिभिटी भनेको के हो लेफ्टदेखि राइट भनेर भनेको थियो कि थिएन लेफ्टदेखि राइट हो लेफ्टदेखि राइट है अब हामी के गर्छौं भन्दाखेरि लेफ्टबाट चाहिँ सुरु गर्छौं है लेफ्टबाट राइटतिर जान्छौं है यी दुईटा सेम छ अब हामी के गर्छौं लेफ्टदेखि राइटतिर मुभ गर्छौं लेफ्टदेखि राइट मुभ गर्ने क्रममा हामी एउटा अपरेटर भेट्टाउँछौं है त्यो अपरेटरमा रुक्ने है जुन अगाडि भेटेको अपरेटरलाई हामीले के असाइन गर्छौं भन्दाखेरि हायर एसोसिएटिभिटी असाइन गर्छौं भने जुन पछाडी भेटेको अपरेटर छ त्यसलाई हामीले के असाइन गर्छौं भन्दाखेरि लोअर एसोसिएटिभिटी असाइन गर्छौं आई रिपिट है यहाँ के भयो भन्दाखेरि मल्टिप्लिकेसन र डिभिजनको के भयो भन्दाखेरि प्रिसिडेन्स लेभल चाहिँ के भयो सेम भयो सो अब हामीले के गर्छौं भन्दाखेरि एसोसिएटिभिटीलाई फलो गर्छौं एसोसिएटिभिटीमा के भनेको छ भन्दाखेरि लेफ्टदेखि राइट मुभ हुने लेफ्टदेखि राइट मुभ हुने कसरी भन्दाखेरि अब हामी लेफ्टबाट स्टार्ट गर्छौं लेफ्टबाट राइट मुभ हुँदाखेरि जुन सुरुमा भेटेको अपरेटर हामीले जुन भेट्छौं त्यसलाई हामीले के भन्छौं हायर एसोसिएटिभिटी असाइन गर्छौं मिनिङ के भन्छौं भन्दाखेरि यसलाई हामीले हायर प्रायोरिटी दिने गर्छौं भने जुन पछाडी भेटेको अपरेटर छ त्यसलाई हामीले के भन्ने गर्छौं लोअर एसोसिएटिभिटी भन्ने गर्छौं भन्दाखेरि लोअर प्रायोरिटी असाइन गर्ने गर्छौं अब हेर त यसको हायर एसोसिएटिभिटी भएको कारणले गर्दा अब हामीले के गर्छौं यसलाई पर्फर्म गर्ने गर्छौं अब यो डिभिजन भनेको के हो भन्दाखेरि बाइनरी अपरेटर हो बाइनरी अपरेटरको मिनिङ के हो भन्दाखेरि इट एक्सेप्ट टु अपरेन्ट दुईटा अपरेन्ट चाहिँ यसले लिने गर्छ सो यसको नजिकको वरिपरिको अपरेन्ट भनेको के छ 100 र 10 छ सो अब हामीले के गर्छौं भन्दाखेरि यी दुईटालाई चाहिँ पर्फर्म गर्ने गर्छौं र 100 डिवाइड बाइ 10 भनेको कति हो हाम्रो 10 हो है अब 10 भइसकेपछि हाम्रो त यो त यतिकै छ अब हामीले के गर्छौं 10 मल्टिप्लिकेसन बाइ 10 भन्छौं अब यो एक्सप्रेसनमा त कुनै पनि अपरेटर छैन एक्सेप्ट मल्टिप्लिकेसन सो अब हामीले के गर्छौं यसलाई चाहिँ पर्फर्म गर्छौं सो अब हाम्रो आउटपुट के आयो 100 आयो बुझ्यौ दाइ हजुर यदि यो 10 × 10 जुन पछाडिपट्टि लेख्नु भएको छ नि त्यो चाहिँ अगाडि भएको भए चाहिँ सुरुमै 10 × 10 गर्नु पर्थ्यो हो गर्नु पर्थ्यो अब नियमले त्यही भन्छ है ल है अब यहाँ हेर त अर्को अलि कम्प्लिकेटेडमा छ अब यहाँ हेर है यो एक्सप्रेसन छ है यो एक्सप्रेसन छ है अब यहाँ हेर त अब सुरुमा के गर्नु पर्यो भन्दाखेरि हामीले टाढाबाट के गर्नु पर्यो अपरेटरहरु के छन् त्यो चिन्नु पर्यो अपरेटर के छन् भन्दाखेरि प्लस छ डिभिजन छ माइनस छ र मल्टिप्लिकेसन छ है त्यो भइसकेपछि यिनीहरुमा चाहिँ सबभन्दा हाईएस्ट प्रिसिडेन्स लेभल कसको छ भन्दाखेरि मल्टिप्लिकेसन र डिभिजनको छ है किनकि अघि नै मैले के लेखाएको थिए मल्टिप्लिकेसन र डिभिजन अगाडि आउँछन् अनि प्लस र माइनस चाहिँ के आउँछ पछाडी आउँछ हो के न प्रिसिडेन्स लेभलमा हो के न हजुर भन्नु है अब हेर त मल्टिप्लिकेसन र डिभिजन चाहिँ 1 नम्बरमा लेखेको थियो भने प्लस र माइनसलाई तिमीले के लेखेको थियो 2 नम्बरमा लेखेको थियो प्रिसिडेन्स लेभलमा सो अब हामीले के गर्छौं भन्दाखेरि प्रिसिडेन्स लेभल हाम्रो कुन छ भन्दाखेरि मल्टिप्लिकेसन सुरुमा अब हेर है यी दुईटा प्रायोरिटी ठुलो भयो है यी दुईटा चाहिँ हायर प्रायोरिटी लेभलमा परे यो प्लस र माइनस चाहिँ 2 नम्बरमा परेको कारणले गर्दा हामी यसलाई पछितिर पर्फर्म गर्छौं अब यहाँ हेर त यो डिभिजन र मल्टिप्लिकेसन त एउटै प्रिसिडेन्स लेभलमा पर्छन् सो अब हामीले के पर्फर्म गर्नु पर्यो एसोसिएटिभिटी पर्फर्म गर्नु पर्यो है प्रिसिडेन्स लेभल सेम छ भने कुन अपरेटरलाई पर्फर्म गर्ने भन्दाखेरि अब हामीले के चाहिँ गर्छौं एसोसिएटिभिटी पर्फर्म गर्छौं अब एसोसिएटिभिटीमा के भनेको छ भन्दाखेरि मल्टिप्लिकेसन डिभिजनको एसोसिएटिभिटी भनेको के छ लेफ्ट देखि राइट छ सो अब हामी के गर्छौं
लेफ्टदेखि मुभ हुन्छौँ है, लेफ्टदेखि मुभ हुन्छौँ। अब प्लसलाई हामीले मान्यता दिँदैनौँ किनकि हाम्रो पहिलो प्रायोरिटी लेभल के छ, मल्टिप्लिकेसन र डिभिजन छ। सो अब मल्टिप्लिकेसन र डिभिजनलाई हामीले के गर्नु पर्यो, पर्फर्म गर्नु पर्यो। अब यी दुईटाको प्रेसिडेन्स लेभल त सेम छ। अब यी दुईटा मध्ये कुनलाई सुरुमा इभ्यालुएट गर्नु पर्यो भन्ने कुरा कसले दिन्छ, एसोसिएटिभिटीले दिन्छ। सो अब हामी के गर्छौँ, लेफ्टदेखि मुभ हुँदै जान्छौँ, मुभ हुँदै जान्छौँ। यहाँ हेर त प्रेसिडेन्स लेभल 1 को एउटा अपरेटर भेटायो है, जुन फर्स्ट प्रायोरिटीमा। अब हेर त मल्टिप्लिकेसन र डिभिजन एउटै प्रेसिडेन्स लेभलमा हो र एसोसिएटिभिटी मुभ गर्ने क्रममा यसले एउटा अपरेटर भेटाउँछ र जुन अपरेटर भेटाउँछ त्यसलाई हामीले के असाइन गर्छौँ भन्दाखेरि हायर एसोसिएटिभिटी असाइन गर्छौँ। मिनिङ के हो भन्दाखेरि यसलाई हामीले हायर प्रायोरिटी दिन्छौँ है। अब यहाँ हेर त सुरुमै यही भेटियो, भेटिने बित्तिकै अब हामीले के गर्यो, 1 लेख्यो, सुरुमा यसलाई इभ्यालुएट गर्नु पर्यो भनेर भन्यो है। अब त्यस्तै गरी अब यहाँ हाम्रो के आयो, यहाँ मल्टिप्लिकेसन आयो है। अब यसलाई हामीले के गर्यो, हायर एसोसिएटिभिटी असाइन गर्यो भने यसलाई हामीले के गर्यो, लोअर एसोसिएटिभिटी असाइन गर्यो। त्यही कारणले मैले के लेखेँ भन्दाखेरि यहाँ 1 लेखेँ। अनि यहाँ मैले के गरेँ, यसलाई मैले दोस्रोमा इभ्यालुएट गर्छु है भनेर लेखेँ है। अब त्यस्तै गरी 200 डिभाइड बाई 10 गर्दाखेरि कति आयो, 20 आयो है। 20 आइसकेपछि अब हामीले के गर्छौँ भन्दाखेरि अब हाम्रो त यो डिभिजन त हाम्रो भइसक्यो। सो अब अपरेटरहरू के बच्यो भन्दाखेरि प्लस बच्यो, माइनस बच्यो र मल्टिप्लिकेसन बच्यो। अब यी प्लस माइनस र मल्टिप्लिकेसनमा सबभन्दा हाइएस्ट प्रायोरिटी चाहिँ कसको हुन्छ भन त, मल्टिप्लाईको हुन्छ। अब मल्टिप्लाईको हुन्छ भने अब हामीले के गर्ने भन्दाखेरि 30 × 10 गर्छौँ। 30 × 10 गर्दाखेरि कति आयो, 30 आयो है। 30 आइसकेपछि अब यहाँ हेर त अब 30 आयो। अब हामीले के गर्यो, डिभिजन पनि गर्यो, मल्टिप्लिकेसन पनि गर्यो। अब हाम्रो कुन बाँकी भयो भन्दाखेरि प्लस र माइनस बाँकी भयो। सो अब हामीले के गर्छौँ, 100 + 20 - 30 लेख्छौँ है। अब प्लस र माइनसमा सबैभन्दा हाइएस्ट प्रायोरिटी चाहिँ कसको छ, यी दुईटा चाहिँ एउटै प्रेसिडेन्स लेभलमा पर्छन् र यसको एसोसिएटिभिटी हाम्रो के छ भन्दाखेरि लेफ्टदेखि राइट छ है। लेफ्टदेखि राइटमा भन्दाखेरि अब हामी के गर्छौँ, 100 + 20 - 30। यी 100 + 20 - 30 मा हामीले कुन एक्सप्रेसनलाई फर्स्टमा इभ्यालुएट गर्नु पर्यो भन्दाखेरि हामी के गर्छौँ, लेफ्टदेखि मुभ हुन्छौँ। लेफ्टदेखि मुभ गर्दै जाने क्रममा कुनै पनि एउटा अपरेटर हामीले भेटाउने बित्तिकै हामीले के गर्छौँ, त्यो अपरेटरलाई हायर एसोसिएटिभिटी असाइन गर्छौँ। मिनिङ के हो भन्दाखेरि हायर प्रायोरिटी असाइन गर्छौँ है। सो अब हाम्रो प्लस भेटिएको कारणले गर्दा हामी के गर्छौँ, प्लसलाई चाहिँ बढी प्रायोरिटी दिन्छौँ इन कम्पेरिजन टु माइनस है। यदि यही एक्सप्रेसनमा अगाडि चाहिँ माइनस छ, पछाडि चाहिँ प्लस छ भने लेफ्टदेखि राइट मुभ गर्ने क्रममा फर्स्टमा के भेट्यो भन्दाखेरि माइनस भेट्यो। सो फर्स्टमा हामीले के अपरेट गर्ने गर्थे, माइनस गर्ने गर्थे। तर यो केसमा हाम्रो के भयो भन्दाखेरि प्लस भेट्यो। सो अब हामीले के गर्नु पर्यो, प्लसलाई चाहिँ सुरुमा के गर्नु पर्यो, अपरेट गर्नु पर्यो, इभ्यालुएट गर्नु पर्यो। सो 10 + 20 भनेको कति भयो, 120 भयो है। 120 - 30 गर्दाखेरि कति आयो, 90 आयो। बुझ्यो है। बेसिकली मैले भनेको मात्र ओभरअलमा कसरी काम गर्छ भनेर, यो पुरै त्यो बुझ्दा राम्रो है। यो सब इक्जाममा त्यस्तो सोधेको छैन। यो एउटा एक्सप्रेसन दिएर प्रेसिडेन्स र एसोसिएटिभिटी लगा भनेर त सोधेको छैन जस्तो लाग्छ है मलाई। तर जनरली मैले भने मात्र के, अब म्याथमेटिक्समा जसरी हामी बोर्डमास रुल एप्लाई गर्छौँ भने त्यस्तै गरी कम्प्युटर साइन्समा हामीले के युज गर्छौँ, प्रेसिडेन्स र एसोसिएटिभिटी युज गर्छौँ है। अब हाम्रो किताबमा अब तिमी बाबुराम दबाडीको किताब फलो गर्छौ भने 15वटा प्रेसिडेन्स लेभलहरू दिएको छ के। अब त्यो याद गरेर पनि साध्य हुँदैन। सो जस्ट जनरली वान अफ द मोस्ट युज अपरेटरहरूको चाहिँ प्रेसिडेन्स लेभल र एसोसिएटिभिटी लेभल चाहिँ बुझ्दा चाहिँ राम्रो हो है। अब हजुर हामीहरूको 5:30 देखि त क्लास छ नि एप्लाइड मेकानिक्स को फेरि ए छ हजुर। यस्तो गर भाइ, थोरै मात्र छ है, पछितिर रिकर्डिङ हेर्नु नि। अब सानो एउटा टपिक छ, अब बस्नेवाला बस, नत्र अब गाह्रो छ भने पछितिर रिकर्डिङ हेर्दा पनि भइहाल्छ नि होइन र, त्यो रिकर्डिङ भइहाल्छ। थोरै टपिक छ, सानो 5 मिनट लाग्छ क्या। अब सकिहाल्यो है। ए हुन्छ दाइ, हुन्छ। 5 मिनट छ नत्र अब हजुर 5:40 बाट उता अपलाइडको छ क्या, एनएसयुले दिएको ट्युसन 5:40 सम्म चाहिँ सक्दिनु है। ल सकिहाल्छ। अब त्यो त्यति गाह्रो छैन है। ल अब यहाँ हेर है, अब यो प्रेसिडेन्स र एसोसिएटिभिटी बुझ्यो है, मैले इक्जाम्पल पनि दिएँ तिमीहरूलाई। अब यहाँ के छ भन्दाखेरि कन्भर्जनको कुरा छ के।
अब कन्भर्जन भन्दाखेरि बेसिकली अब यो इक्जाम्पलबाट बुझ्छौ यदि कुनै पनि डेटा टाइप युज गरेको छौ भने कुनै केसमा के हुन्छ भन्दाखेरि कम्पाइलरले ती डेटा टाइपलाई अटोमेटिकली कन्भर्ट गर्ने काम गर्छ, एउटा डाटा टाइपबाट अर्को डेटा टाइपमा कन्भर्ट गर्ने काम गर्छ र त्यस्तो टाइपको कन्भर्जनलाई हामीहरूले के भन्ने गर्छौँ, इम्प्लिसिट कन्भर्जन भन्ने गर्छौँ भने यदि युजर अर्थात् प्रोग्रामरको सहायताबाट कुनै पनि एउटा डाटा टाइपलाई अर्को डेटा टाइपमा हामीले कन्भर्ट गर्छौँ भने त्यसलाई हामीले के भन्ने गर्छौँ, एक्सप्लिसिट कन्भर्जन भन्ने गर्छौँ है। अब इक्जाम्पलबाट बुझ्छौ है तिम्रो डिटेलली त्यस्तो के जान्नु। अब इम्प्लिसिट कन्भर्जन भनेको त्यही नै छ, यदि कुनै पनि एक्सप्रेसन छ है, कुनै पनि एक्सप्रेसनमा कुनै सर्टन डेटा टाइप छ भने एउटा डेटा टाइपबाट अर्को डेटा टाइपमा कम्पाइलरले नि इम्प्लिसिटली कन्भर्ट गर्छ भने त्यस्तो टाइपको कन्भर्जनलाई हामीले के भन्छौँ, इम्प्लिसिट कन्भर्जन भन्छौँ र है। अब त्यस्तै गरी यो चाहिँ चार्ट हो है। सुरुमा अब यहाँ म तिमीहरूलाई एउटा इक्जाम्पलबाट बुझाउँछु एकैछिन है ल है। मैले यहाँ मैले एकैछिन है ल है, मैले एउटा कोड लेखेको थिएँ, स्क्रिन आइरहेछ? रुक ल, अब आउँछ होला, आयो है। अब त्यस्तै गरी अब यहाँ हेर है, यहाँ हेर त यो इक्जाम्पल हो है, मैले कपी पेस्ट गरेको, मैले अगाडि नै कोड लेखेर राखेको थिएँ कि, सो अब तिमीहरूलाई पनि हतार भएर म सरस्वती बुझाइदिन्छु है। अब इम्प्लिसिट कन्भर्जन भनेको के हो भन्दाखेरि यदि सी कम्पाइलरले इम्प्लिसिटली के भन्दाखेरि एउटा डेटा टाइपबाट अर्को डेटा टाइपमा कन्भर्जन गर्छ भने त्यस्तो टाइपको कन्भर्जनलाई हामीले के भन्छौँ, इम्प्लिसिट कन्भर्जन भन्छौँ। मिनिङ के हो भन्दाखेरि अब यहाँ हेर त इन्ट x = 10 भनेर असाइन गर्यो, यो भनेको के हो, हाम्रो इन्टिजर x हो है। त्यस्तै गरी अब हामीले के गर्यो, 4y = a भनेर असाइन गर्यो है, यो भनेको के हो भन्दाखेरि क्यारेक्टर सी हो है, क्यारेक्टर ए हो है, क्यारेक्टर ए हो है। त्यस्तै गरी अब यहाँ हामीले के गर्छौँ भन्दाखेरि इम्प्लिसिट कन्भर्जन गर्छौँ। कसरी गर्छौँ भन्दाखेरि यहाँ हेर त x = x + y गरिदिइरहेको छु क्या। अब यहाँ मैले के भनेको थिएँ भन्दाखेरि क्यारेक्टर पढाउँदाखेरि क्यारेक्टरहरूको के हुन्छ भन्दाखेरि एउटा करस्पोन्डिङ आस्की भ्याल्यु हुने गर्छ, अनि त्यो करस्पोन्डिङ आस्की भ्याल्युलाई चाहिँ कम्प्युटरले के गर्छ भन्दाखेरि बाइनरीमा लगेर चाहिँ इभ्यालुएट गर्ने काम गर्छ। सो स्मल ए को चाहिँ आस्की भ्याल्यु कति हो भन्दाखेरि 97 हो है, 97 हो, बुझ्यौ, 97 हो है। अब 97 भइसकेपछि अब यहाँ के छ भन्दाखेरि यहाँ हेर त x = 10 छ, यो भनेको के हो भन्दाखेरि इन्टिजर टाइप हो कि हैन, यो भनेको के हो, इन्टिजर हो है। इन्टिजरमा मैले के गरेँ भन्दाखेरि क्यारेक्टर जोडे भने के आउँछ भन्दाखेरि हाम्रो इन्टिजर आउँछ। कसरी आउँछ भन्दाखेरि अब हामी के युज गर्छौँ भन्दाखेरि यो कन्भर्जन हायरकी भन्ने हुन्छ है। अब यहाँ हेर त जसको बढी नम्बर त्यसको बढी प्रायोरिटी। अब यहाँ हेर त यहाँ के छ भन्दाखेरि इन्टिजर र क्यारेक्टर छ है, छ कि छैन? छ, इन्टिजर र क्यारेक्टर छ। मैले के भने भन्दाखेरि जसको बढी नम्बर त्यसको बढी प्रायोरिटी। अब यहाँ हेर त इन्टिजर कति नम्बरमा छ, 3 नम्बरमा छ कि छैन? छ है। त्यस्तै गरी 4 चाहिँ कति नम्बरमा छ, 1 नम्बरमा छ भन्दाखेरि कम्प्युटरले के गर्ने भयो भन्दाखेरि हायर प्रायोरिटीमा रहेको डेटा टाइपमा चाहिँ कन्भर्ट गर्ने काम गर्छ कम्पाइलरले। अब हेर त यी दुईटाको कम्बिनेसनमा क्यारेक्टर चाहिँ कति कुन लेभलमा छ, लेभल 1 मा छ भने इन्टिजर चाहिँ कति लेभलमा छ, 3 लेभलमा छ। सो अब यहाँ हेर त इन्टिजर र क्यारेक्टर मिल्यो भने चाहिँ के हुन्छ भन्दाखेरि कम्पाइलरले हायर लेभलमा चाहिँ कन्भर्ट गर्ने काम गर्छ। सो अल्टिमेटली हाम्रो के हुने भयो, इन्टिजरमा कन्भर्जन हुने भयो। सो अब ए को भ्यालु कति हुने भयो, 97, 97 मा 10 जोड्दाखेरि कति आउने भयो, 107 आउने भयो है। त्यस्तै गरी अब यहाँ हेर है, मैले यहाँ अर्को गरेको छु, यहाँ मैले के गरेँ भन्दाखेरि फ्लोट ल मैले यहाँ फ्लोट जेड भनेर असाइन गरेँ, फ्लोट जेड भनेर असाइन गरिसकेपछि अब यहाँ हेर है, मैले यहाँ के गरेँ भन्दाखेरि यहाँ फ्लोट जेड भनेर असाइन गरेँ है, फ्लोट जेड भनेर असाइन गरेँ, फ्लोट जेड भनेर असाइन गरेँ है। फ्लोट जेड भनेर असाइन गरेँ भने यसको चाहिँ के हो भन्दाखेरि फ्लोट जेड हो है, यसको भ्याल्यु कति, फ्लोट हो है। यसले के गर्छ भन्दाखेरि डेसिमल भ्याल्युहरू लिने काम गर्छ, डेसिमल भ्याल्यु। अब यहाँ हेर त यहाँ इन्ट भनेको एक्स भनेको के हो, हाम्रो इन्टिजर हो कि हैन, एक्स भनेको के हो, इन्टिजर हो कि हैन, 1.0 भनेको के हो, हाम्रो पोइन्ट नम्बर डेसिमल नम्बर हो कि हैन, फ्लोट नम्बर हो कि हैन, फ्लोट नम्बर हो है। अब हेर त इन्टिजर र फ्लोटको लेभल हेरौँ है। अब हामी यहाँ हेर त इन्टिजर चाहिँ लेभल 3 मा छ, फ्लोट चाहिँ कति छ, लेभल 7 मा छ। सो अब हाम्रो के हुने भयो कन्भर्जन भन त, इन्टिजर चाहिँ लेभल 3 मा छ, फ्लोट चाहिँ कति छ, लेभल 7 मा छ भने के हुने भयो भन त, फ्लोट हुने भयो है।
फ्लोटको किन भन्दाखेरि Float. फ्लोटको लेभल चाहिँ हायर छ 7 छ, इन्टिजरको लेभल कति छ 3 छ भन्दाखेरि हायर लेभललाई चाहिँ चुज गर्ने काम गर्छ कम्पाइलरले है। अब यहाँ हेर त 7 र 3 मा चाहिँ को ठुलो 7 ठुलो हो कि हैन, सो अब कम्पाइलरले के गर्ने भयो फ्लोटमा कन्भर्ट गर्ने काम गर्यो है। अब यहाँ हेर त इनपुटमा के हुने भयो, अब मैले प्रिन्ट अब x लाई प्रिन्ट गराउँछु र z लाई प्रिन्ट गराउँछु। हाम्रो यहाँ x कति आयो भन त, यहाँ हेर त इन्टिजरको भ्यालु कति छ 10 छ, y को भ्यालु कति छ 97 छ। सो अब हाम्रो के आउने भयो 107 आउने भयो भने अब यसमा चाहिँ के आउने भयो इन्टिजरको भ्यालु कति छ 10 छ है, 10 छ प्लस अब हाम्रो के भने फ्लोटको भ्यालु कति छ 1.0 छ भने हाम्रो के आउने भयो 11.0 आउने भयो है। अब ल अब यहाँ हेर है, म रन गरेर देखाउँछु। यहाँ हेर त 108 सरी इन्टिजरको भ्यालु त हाम्रो 107 भइसकेको छ नि त, सरी यहाँ हेर है, म एकचोटि अझ भनिदिन्छु। यहाँ हेर त इन्टिजरको भ्यालु हाम्रो सुरुमा कति छ x छ है, x भइसकेपछि यहाँ हामीले के गर्यो x मा असाइन गरेको छु नि त, x को भ्यालु कति छ 10 छ है। त्यस्तै गरी हाम्रो a को भ्यालु कति छ 97 छ है। 97 भइसकेपछि यी दुईटाको एडिसन कति हुनु भयो 107 हुनु भयो। सो 107 को भ्यालु चाहिँ कति असाइन हुनु भयो, x भनेको कति हो 107 हो भने अब हामीले के गरेको छौँ त्यही 107 मा हामीले के गरेको छौँ 107 मा के गरेको छौँ फ्लोट जोडेको छौँ 1.0 गरेको छौँ भने हाम्रो के आउने भयो 108.0 आउने भयो। बुझ्यो बुझ्यो है। अब त्यस्तै गरी लास्टमा के छ भन्दाखेरि एक्सप्लिसिट कन्भर्जन भन्ने छ है। एक्सप्लिसिट कन्भर्जन भनेको अब इम्प्लिसिट कन्भर्जनमा के गरेको थियो भन्दाखेरि कम्पाइलरले अटोमेटिकली लोवर डेटा टाइपलाई हायर डेटा टाइपमा कन्भर्ट गर्ने काम गरेको थियो भने एक्सप्लिसिट डेटा टाइपमा के हुन्छ भन्दाखेरि हामीले एक्सप्लिसिटली डिफाइन गर्छौँ प्रोग्राममा, कुनै पनि एउटा प्रोग्रामबाट अर्को प्रोग्राममा तिमीहरूलाई कन्भर्ट गर्नु पर्यो र प्रोग्रामरले के गर्यो भन्दाखेरि सर्टेन एक्सप्रेसन युज गरेको छ भने त्यस्तो टाइपको कन्भर्जनलाई हामीले के भन्छौँ एक्सप्लिसिट कन्भर्जन भन्छौँ। र एउटा प्रोग्राम गरेर देखाउँछु म तिमीहरूलाई, रुक ल भइहाल्यो सकिहाल्यो। अब ल हेर है, स्क्रिन आयो है, आइरहेछ आयो है। अब यहाँ हेर है एक्सप्लिसिट कन्भर्जनको साइन्ट्याक्स चाहिँ के हुन्छ भन्दाखेरि अब हामीले के लेख्छौँ सुरुमा चाहिँ टाइप लेख्छौँ, कुन डेटा टाइपमा हामीलाई कन्भर्ट गर्ने मन लाग्यो र त्यसको एक्सप्रेसन भन्ने हुन्छ। यो साइन्ट्याक्स चाहिँ बुझिँदैन, इक्जाम्पलबाट बुझिन्छ है। अब यहाँ हेर त मैले यहाँ के गरेको छु भन्दाखेरि डबल भन्ने एसाइन गरेँ है, x = 1.2 भनेर एसाइन गरेँ। अब मैले के गर्नु पर्यो भन्दाखेरि यसलाई एक्सप्लिसिट भनेको जबरजस्ती गर्न खोजेको के। अब यहाँ हेर त एक्सप्लिसिटलाई अब एउटा डेटा टाइपलाई हामी अर्को डेटा टाइपमा फोर्सफुल्ली चाहिँ कन्भर्ट गर्ने काम गर्छौँ एक्सप्लिसिट कन्भर्जनमा। अब यहाँ हेर त मैले के गरेको छु भन्दाखेरि x भनेको कति छ x 1.2 छ, 1.2 मा चाहिँ के गरेको छु इन्टर डेटा टाइप लेखेको छु। यो केस भनेको अघिनको हाम्रो साइन्ट्याक्स जस्तो यहाँ के लेखेको थियो भन्दाखेरि टाइप र एक्सप्रेसन लेखेको थियो है। यहाँ मैले के लेखेको थिएँ टाइप लेखेको थिएँ र यहाँ एक्सप्रेसन लेखेको थिएँ है। साइन्ट्याक्स भनेको हाम्रो के थियो टाइप र एक्सप्रेसन छ। अब यहाँ हेर त यहाँ के छ भन्दाखेरि इन्ट भन्ने छ है। इन्ट भनेको हाम्रो इन्ट टाइपमा यो x भनेको त हाम्रो फ्लोट छ, यो फ्लोटलाई चाहिँ हामी के गरिरहेको छु फोर्सफुल्ली इन्टमा कन्भर्ट गर्न चाहिरहेको छु। अब त्यही कारणले अब हामीले के गर्यौँ इन्टमा कन्भर्ट गर्न चाहेको कारणले गर्दा हामीले के लेख्यौँ इन्ट लेख्यौँ, ब्र्याकेट दियौँ, ब्र्याकेट लेखिसकेपछि यहाँ एक्सप्रेसन लेख्यौँ। यो केसमा हाम्रो एक्सप्रेसन के भयो x भयो। सो अब हाम्रो के हुने भयो भन्दाखेरि फोर्सफुल्ली कन्भर्ट गर्ने काम गर्यो। अब यहाँ भ्याल्यु आयो, भ्याल्यु आइसकेपछि यहाँ हाम्रो के आयो भन्दाखेरि 1 आयो। अब यहाँ हेर त 1.2 छ है, 1.2 लाई के गर्यो यो डबलमा के गर्यो डबलबाट के गर्यो इन्टमा लग्यो। इन्टमा त कुनै पनि डेसिमल भ्याल्यु हुँदैन, डेसिमल भ्याल्यु नभएको कारणले गर्दा यसले के गर्छ भन्दाखेरि यो पछाडिको डट पोइन्टबाट जति पनि भ्याल्यु छ त्यसले ट्रङ्केट गर्ने काम गर्छ, हटाउने काम गर्छ। सो यतिको आउटपुट चाहिँ हाम्रो के भयो भन्दाखेरि 1 भयो है र 1 + 1 भनेको कति हो 2 भयो है। सो अब हाम्रो आउटपुट के आउने भयो सम = 2 आयो। बुझ्यौ बुझ्यो है। ल यति नै हो है, यति नै हो च्याप्टर 4 भनेको। अब भोलि चाहिँ च्याप्टर 5 पढौँ है। यति नै हो, के कन्फ्युजन भयो भने सोध्नु है त।